नमस्कार हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा स्वागत छ। आज हामी एससिई कम्पलसरी साइन्स अन्तर्गत फिजिक्समा हिट भन्ने च्याप्टर हेर्दैछौँ। सुरुमा हिट इनर्जी। हिट भनेको एउटा फर्म अफ इनर्जी नै हो होइन। त्यसैले हामी के भन्न सक्यौँ, द टोटल सम अफ किनेटिक इनर्जी अफ द मोलिक्युल्स कन्टेन्ट इन अ बडी इज कल्ड हिट इनर्जी। दुईवटा स्कल भएछ है, इज कल्ड हिट इनर्जी होइन। यसको डेफिनेसन के रह्यो, द टोटल सम अफ किनेटिक इनर्जी अफ द मोलिक्युल्स कन्टेन्ट इन अ बडी होइन। बडीमा मोलिक्युल्सहरू हुन्छ होइन, तिनी मोलिक्युल्सहरूले क्यारी गर्ने टोटल सम अफ किनेटिक इनर्जी नै के हो, हिट इनर्जी हो। इट फ्लोज फ्रम अ हट बडी टु अ कोल्ड बडी भइहाल्यो होइन। हट बडीदेखि कोल्ड बडीमा फ्लो गर्छ। इनर्जी भन्ने बित्तिकै दुईवटा टाइपको इनर्जी हुन्छ, हजुरहरूलाई थाहै छ होइन। काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जी। काइनेटिक इनर्जी भनेको के होला यसो ख्याल गर्नु त। भेलोसिटी रिलेटेड इनर्जीहरू क्या, जस्तो यसको फर्मुला के छ, 1/2 mv² हो। त्यसै गरी पोटेन्सियल इनर्जी भनेको हाइट रिलेटेड इनर्जी। जस्तो एउटा इक्जाम्पल दिएला, टेबलमाथि अब एउटा पेन छ भने ग्राउन्ड लेभलदेखि त्यसको हाइट h होइन, ग्राउन्ड लेभल h माथि एउटा टेबलमा एउटा कुनै पेन अथवा केही छ भने त्यसको पोटेन्सियल इनर्जी के भयो, m इन्टु g इन्टु h होइन। त्यसको मास इन्टु एक्सलरेसन इन्टु ग्राभिटी इन्टु हाइट, त्यसको पोटेन्सियल इनर्जी त्यति हुन्छ, mgh हुन्छ है। अब त्यसैलाई मैले ड्रप गरिदिएँ भने त्यो इनर्जी अब त सर्टेन भेलोसिटीले अब तल खस्छ होइन, ग्राभिटीले तान्छ त्यसलाई, फोर्स अफ ग्राभिटीले होइन। भनेपछि अब त्यसको इनर्जी केमा कन्भर्ट भयो, किनेटिक इनर्जी इज कन्भर्टेड इन्टु पोटेन्सियल इनर्जी इज कन्भर्टेड इन्टु काइनेटिक इनर्जीमा कन्भर्ट हुन्छ भनेको। त्यो अब कन्भर्ट हुन्छ 1/2 mv² है। फेरि भने 1/2 m भनेको मास, v भनेको भेलोसिटी आउँछ, अब केही हो कि न केही भेलोसिटीको तल खस्छ त्यसको स्क्वायर होइन। त्यो नै के हुन्छ, काइनेटिक इनर्जी। काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जी भनेको के हो, यसो अलिकति सर्टकटमा इन्ट्रोडक्सन हेर्नु होला, यो इनर्जी भन्ने च्याप्टरमा पनि पढ्नुपर्छ होइन। अब द क्वान्टिटी अफ हिट प्रेजेन्ट इन एन अब्जेक्ट डिपेन्ड्स अपन होइन, केमा डिपेन्ड गर्ने भयो, द नम्बर अफ एटम्स अफ द म्याटर होइन, द्याट इज मासमा डिपेन्ड गर्ने भयो हो कि नै। अनि अर्को हो द एभरेज काइनेटिक इनर्जी अफ द मोलिक्युल्स होइन। काइनेटिक इनर्जीको पनि के भयो, एभरेज भन्ने वर्ड आएको छ होइन। एभरेज भनेको के भयो, तिनीहरूको मिन जस्तो होइन। मिन भनेको त्यही त हजुरको मिन के होइन। जस्तो इक्जाम्पल कसरी बुझ्यो भने त, एभरेज काइनेटिक इनर्जी अफ द मोलिक्युल्स भने जस्तै 5वटा मोलिक्युल छ अरे होइन। 5वटा मोलिक्युलहरूले एउटा मोलिक्युलले जस्तै 1 जुलले काइनेटिक इनर्जी युज गरिरहेको छ अरे, अर्कोले 2 जुल, अर्कोले 3 जुल, अर्कोले 4 जुल, अर्कोले 5 जुल होइन। अब तिनीहरूको जोड्दाखेरि कति भयो, 1 + 2 + 3 + 4 + 5 डिभाइड बाई 5 गर्नु पऱ्यो होइन। त्यो भनेको के भयो, एभरेज काइनेटिक इनर्जी भयो है। इक्जाममा के क्वान्टिटीमा हिट प्रेजेन्ट इन एन अब्जेक्ट डिपेन्ड्स अपन भनेर सोध्यो भने के भन्नु पऱ्यो, द नम्बर अफ द एटम्स अफ द म्याटर, त्यो भनेकै मास हो कि न। एटमको सर्टेन एउटा एटमिक वेट हुन्छ, थाहै छ तपाईँलाई होइन। त्यो भनेको अन्तिममा के हो, त्यसको मास हो भनेपछि अर्को के भयो, एभरेज काइनेटिक इनर्जी अफ द मोलिक्युल्स। अब यो इम्पोर्टेन्ट छ, एसआई युनिट होइन। यो भनेको जुल भइहाल्यो, किनकि तपाईँलाई थाहै छ हिट भनेको एउटा फर्म अफ इनर्जी हो। इनर्जीको एसआई युनिट के हुन्छ, जुल हुन्छ। त्यसै गरी सिजिएस युनिट भनेको के भयो, क्यालोरी होइन। अब र यो जुल र क्यालोरी बिचको रिलेसन अझै इम्पोर्टेन्ट छ। 1 क्यालोरी बराबर कति हुँदो रहेछ, 4.2 जुल है। यो हेर्दाखेरि यो सिजिएस युनिटबाट एसआई युनिटमा कन्भर्ट गर्दाखेरि के भयो, 4.2 टाइम्सले होइन मल्टिप्लाई गर्नुपर्दो रहेछ। अब डेफिनेसन 1 क्यालोरी अफ हिट भनेको के हो पढौँ है। द हिट इनर्जी रिक्वायर्ड टु रेज द टेम्परेचर अफ 1 ग्राम, ग्राम भएछ यो ग्राम हो है, 1 ग्राम अफ प्योर वाटर बाई 1 डिग्री सेल्सियस अर 1 डिग्री केल्भिन। 1 डिग्री केल्भिन पनि भन्ने गरिन्छ। भनेपछि के रहेछ, एउटा 1 ग्राम प्योर वाटर हुनु पऱ्यो फेरि है, प्योर वाटर भन्ने वर्ड आउनु पऱ्यो। 1 ग्राम प्योर वाटरलाई होइन 1 डिग्री सेल्सियस अथवा 1 डिग्री केल्भिनले हिटराइज गर्नु कति इनर्जी चाहिन्छ त हामीलाई। त्यति हिट इनर्जी भनेको के हो, 1 क्यालोरी हिट हो। यसो ख्याल गर्नु त, सिजिएस युनिट हामीले क्यालोरी भनेको छौँ होइन। सिजिएजी भनेको के ग्राम हो
हो कि सी भनेको सेन्टिमिटर, जी भनेको ग्राम, एस भनेको सेकेन्ड भयो। यो ग्राम नै भयो नि त होइन, 1 ग्राम। त्यही भएर 1 क्यालोरी हिट कहिले बिर्सिहाल्यो भने कति ग्राम होला, कति कति त्यो वेट होला, त्यो भन्दाखेरि कति हो 1 ग्राम, किनकि सिजिएस युनिट हो क्यालोरी। त्यही भएर हामीले के भन्नु पायौँ, 1 ग्राम अफ प्योर वाटर बाई 1 डिग्री सेल्सियस अर 1 डिग्री केल्भिन। त्यसै गरी 1 जुल हिट इनर्जी भनेको के हो त? अब जुल भनेको के हो, एसआई युनिट हो होइन। एसआई युनिटमा हामीले मासलाई के भन्छौँ, केजी भन्छौँ भनेपछि यसमा के हुनु पऱ्यो, 1 केजी भन्नु पऱ्यो क्या होइन। भनेपछि हामीले डेफिनेसन पढाउँथ्यो, डेफिनेसन द अमाउन्ट अफ हिट इनर्जी होइन, कति चाहियो रिक्वायर्ड होइन, टु रेज द टेम्परेचर बाई 1 डिग्री सेल्सियस होइन। 1 डिग्री सेल्सियसले नै रेज गर्नु पऱ्यो टेम्परेचर अफ एन अब्जेक्ट होइन, कुनै पनि अब्जेक्टको जसको मास ह्याभिङ मास होइन 1 केजी छ, एन्ड स्पेसिफिक हिट क्यापासिटी अफ 1 जुल पर केजी डिग्री सेन्टिग्रेड है। स्पेसिफिक हिट क्यापासिटी अहिलेलाई यो याद गरौँ, म एकछिनमा यसको बारेमा सब टपिकमा अलिक मजाले डिस्क्रिप्सनमा आउँछ है। यो भनेपछि के चाहिँ 1 जुल हिट इनर्जी भनेको 1 केजी मास भएको अब्जेक्टलाई 1 डिग्री सेल्सियसलाई राइज गर्न कति टेम्परेचर चाहिन्छ, कति हिट इनर्जी चाहिन्छ त होइन। त्यो नै के भयो, हाम्रो 1 जुल हिट इनर्जी भयो है। यो 1 जुल क्यालोरी, फेरि 1 क्यालोरी हिट र 1 जुल हिट इनर्जी एक्जाममा सोधिरहेको हुन्छ है। अब इफेक्ट्स अफ हिट के हुन्छ, इफेक्टहरू हिटहरूका भन्यो भने हिट चेन्जेस द भोल्युम अफ अ बडी होइन। रोटी पकाएको देख्ने भएको छ, फुल्लिन्छ, पाउरोटीहरू भयो होइन, सानो हुन्छ, हिटले गर्दा ठुलो फुल्लिन्छ। हिट चेन्जेस द फिजिकल स्टेट अफ अ बडी होइन, फिजिकल स्टेट पनि चेन्ज भयो, पातलो कुरा मोटो हुन पनि सक्छ होइन, त्यही हो मोटो नै हुन्छ। हिट चेन्जेस द टेम्परेचर अफ अ बडी, अब टेम्परेचर त बढ्ने नै भयो हिटले गर्दाखेरि। हिट चेन्जेस द सोल्युबिलिटी अफ अ सब्सटेन्स होइन, यो भनेको के भयो, जस्तो हजुरले हिट दियो भने रियाक्सनहरू फास्ट हुन्छ क्या, जस्तो सोलुबल, जस्तो पानी र जस्तो चिसो पानीमा चिनी घुल्न जति टाइम लाग्छ नि अनि त्योभन्दा कम टाइममै तातो पानीमा चिनी घुलिदिन्छ क्या। भनेपछि त्यो तातो पानीमा के छ, हिट छ बढी चिसो पानीभन्दा, त्यो कारणले गर्दा त्यो सोल्युबिलिटी त्यसको बढ्यो, सोल्युबिलिटी बढ्यो भने रियाक्टिभिटी बढ्यो, अनि रियाक्टिभिटी बढेपछि के भयो, छिटो घुल्ने भयो होइन। अर्को भनेको हिट चेन्जेस द केमिकल चेन्ज इन अ बडी होइन, केमिकल चेन्जहरू पनि बडीमा ब्रिङ गर्छ हिटले गर्दाखेरि होइन। जस्तै इक्जाम्पल हेरौँ, तातो पानीमा अब चिनी हालिदिएपछि के भयो, केमिकल चेन्जेस भयो नि त बडीको होइन। अब इम्पोर्टेन्स अफ हिटका इम्पोर्टेन्सहरू हेरौँ है। अब इम्पोर्टेन्स त कमन कुरा भइहाल्यो होइन हजुरको लागि, अब यो त देखिआएकै कुरा हजुरले पनि। इट इज युज फर कुकिङ फुड होइन, ड्राइङ ग्रेन्स होइन, ग्रेनहरू ड्राइङ गर्नु, सुकाउनको लागि होइन। हाम्रो चिसो कपडाहरू पनि घामले गर्दाखेरि सुक्छ होइन, घाम प्लस त्यहाँ इयर पनि हुन्छ, तर घामले पनि होइन, घाम भनेको हिट हो। इट इज युज फर रनिङ भेकल्स, मसिन्स इन इन्डस्ट्रिज एन्ड वाटर साइकल होइन। गाडीहरू चलाउन भयो, मसिनहरू चलाउन भए होइन। पहिला पहिला अझै कोलहरू युज गरिन्थ्यो, कोललाई तताइन्थ्यो, कोलबाट तात्यो भने हिट आउँथ्यो, हिटले नै अल्टिमेटली हिटै हो त्यहाँ युज हुने। वाटर साइकलहरू पनि अब रन गर्नको लागि इजी हुने भयो होइन। वाटर साइकल भनेको हजुरलाई थाहै छ, किनकि समुद्रमा हिटले गर्दा पानी माथि जान्छ, त्यसले गर्दा नै के हुन्छ, हाम्रो पानी पर्ने होइन, सिजनहरू चेन्ज हुने एउटा सर्टेन रिजन होइन, हिटले पनि हिटै हो। विन्डहरू कज गर्ने भयो होइन, जस्तो ड्राई विन्ड जहिले पनि के हुन्छ, हाई प्रेसर, ठुलो प्रेसर फल हुन्छ होइन। अब प्रेसर क्रिएट केले गर्छ, हिट भयो भने बेसी, अब त्यो ठाउँमा प्रेसर चेन्ज हुने भए सबै ठाउँमा एउटै रूपमा हिट फैलिएको हुँदैन नि त होइन। त्यही भएर हिट भेराइ हुन्छ, हिट भेराइ हुने बित्तिकै प्रेसर भेराइ भयो, प्रेसर भेराइ हुने बित्तिकै भयो विन्ड कज हुने भयो। इट इज नेसेसरी टु रन डिफ्रेन्ट लाइफ फोर्सेस एन्ड नर्मल्ली इन ह्युमन बडी, एनिमल्स एन्ड प्लान्ट्स होइन। जस्तो सिम्पल इक्जाम्पल फोटोसिन्थेसिसहरू होइन, सनलाइटबाट हिटै आउने हो, हिटै लिने हो तिनीहरूले होइन। त्यस्तै हाम्रो ह्युमन बडीमा पनि त्यसको महत्त्व धेरै छ हिटको होइन, एनिमलहरूमा पनि हिटको महत्त्व धेरै छ है। यो इम्पोर्टेन्स अफ हिट भएर पनि यस्तै बुलेट पोइन्ट बनाएर यस्तै कुराहरू लेख्नु होला है। यो बाहेक अरू धेरै कुराहरू पनि छन् होइन, जस लेख्न सक्नु पऱ्यो है इक्जाममा। अब टेम्परेचर भनेको के हो त, डेफिनेसन पढौँ त। टेम्परेचर द मेजरमेन्ट अफ हटनेस अर कोल्डनेस अफ एन अब्जेक्ट इज कल्ड टेम्परेचर होइन।
कुनै पनि बडीको कति त्यसको हटनेस अथवा कोल्डनेस दुवै हुनसक्छ होइन। त्यसको मेजरमेन्ट गर्नु नै हामी के हो त्यसको टेम्परेचरको। द इन्टेन्सिटी अफ मोलिकुलर भाइब्रेसन क्यान बी सेट टु बी टेम्परेचर होइन। अब जस्तो हामीभित्र हरेक कुरामा मोलिकुल्सहरूले बनेको हुन्छ हरेक कुरा होइन। अब त्यो भित्रको मोलिकुल्सहरू कति इन्टेन्सिटीले भाइब्रेट गरेर आएको छ। भाइब्रेट भनेकै हजुरको के हो त्यहाँ भेलोसिटीको कुरा आयो होइन। भाइब्रेट हुनु भनेको त हल्लिनु हो होइन। हल्लियो भने के भयो भेलोसिटीको कुरा आयो। भेलोसिटीको कुरा आउने बित्तिकै के भयो त्यहाँ काइनेटिक इनर्जी आयो। काइनेटिक इनर्जी प्रड्युस भयो त्यहाँ। काइनेटिक इनर्जीकै कति छ भन्नु नै त्यो उसको टेम्परेचर जस्तो भयो क्या होइन। द इन्टेन्सिटी अफ मोलिकुलर भाइब्रेसन भनेको कति इन्टेन्सिटी भनेको कति म्याग्निच्युड होइन, कति फोर्सले होइन, कति फोर्सले मोलिकुलर भाइब्रेसनहरू त्यहाँ भाइब्रेट गरिरहेछ त मोलिकुलहरू होइन। हो त्यो नै के त्यो भन्नु नै के भयो टेम्परेचर भन्नुभयो होइन। अब नर्मल टेम्परेचर अफ द ह्युमन बडी इज 37 डिग्री सेल्सियस अथवा 98.6 डिग्री फरेनहाइट है। यो यसको कन्भर्सनको बारेमा हामी अलिकति यो फर्मुला अहिले छ एउटा त्यो पनि पर्छ, मैले के याद गराखौँ। 37 डिग्री सेल्सियस भनेको कति हुँदो रहेछ 98.6 डिग्री फरेनहाइट होइन। टेम्परेचर 3टा युनिटमा नापिन्छन् होइन। टेम्परेचर के अरे सरी सेल्सियस, केल्भिन र फरेनहाइट। अब हामीलाई 101 डिग्री ज्वरो आएको छ भनेर भन्छ नि कहिले भएको हुन्छ नि, त्यो भनेको के भनेर रहेछ 101 डिग्री फरेनहाइट भन्न खोजा है त्यो सेल्सियसमा फेरि त्यो 38 39 कति हुन्छ त्यो कन्भर्ट गरेर हेर्नुपर्छ 37 पोइन्ट कति हुन्छ कि। यसको एसआई युनिट के भयो केल्भिन है, लाइक डिग्री केल्भिन पनि भनिन्छ। द टेम्परेचर अफ अ बडी इज मेजर्ड बाई एन इन्स्ट्रुमेन्ट कल थर्मोमिटर होइन। सबैलाई थाहै छ थर्मोमिटरले नै टेम्परेचर अफ बडी नापिन्छ। अब रिलेसन बिट्विन टेम्परेचर एन्ड किनेटिक इनर्जी अफ द मोलिकुल्स अफ अ बडी। अब टेम्परेचर र होइन मोलिकुल्सहरू त अब सर्टेन रूपले भाइब्रेट गर्छ अथवा मोसनमा हुन्छ होइन। मोसनमा हुने बित्तिकै त्यसमा के पैदा भयो काइनेटिक इनर्जी भयो होइन। काइनेटिक इनर्जी र टेम्परेचरमा के रिलेसन छ त भन्दाखेरि देयर इज डाइरेक्टली प्रोपोर्सनल रिलेसनसिप बिट्विन इन्टेन्सिटी अफ मोलिकुलर भाइब्रेसन होइन। मोलिकुलर भाइब्रेसनको इन्टेन्सिटी भन्ने काइनेटिक इनर्जी भइहाल्यो एन्ड टेम्परेचर बिचमा भनेको डाइरेक्टली प्रोपोर्सनल भन्ने बित्तिकै एउटा बढ्ने बित्तिकै अर्को पनि बढ्छ होइन। काइनेटिक इनर्जी भन्ने बित्तिकै त्यहाँ अब ताप होइन हिट पैदा भयो हो किन। हिट पैदा भइसकेपछि के भयो हायर द हिट इनर्जी अथवा सरी काइनेटिक इनर्जी मोर द टेम्परेचर होइन। टेम्परेचर पनि बेसी हुने भयो एन्ड भाइस वर्सा होइन। डाइरेक्टली प्रोपोर्सनल रिलेसनसिप भनेको के हो एउटा बढ्दा अर्को पनि बढ्ने है। यहाँ रिलेसन हामीले यस्तै देखाउन सक्छौँ काइनेटिक इनर्जी डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर है। यो याद गर्नु पर्यो। काइनेटिक इनर्जी के हुन्छ टेम्परेचरसँग प्रोपोर्सनल हुँदो रहेछ। जहिले एउटा बढ्यो भने अर्को पनि बढ्नु पर्यो है, बढ्छ नै। एउटा कुरा कस्तो छ भन्दाखेरि इनर्जीहरूको केसमा इनर्जी क्यान नाइदर बी क्रिएटेड नर क्यान बी डिस्ट्रोइड होइन। न यसलाई पैदा गर्न सकिन्छ होइन, क्रिएट पनि गर्न सकिन्न, डिस्ट्रोय पनि गर्न सकिन्न होइन। तर यो एउटा फर्मदेखि बट इट अलवेज ट्रान्सफर फ्रम वान फर्म टु अनदर फर्म क्या होइन। त्यही हो कि काइनेटिक इनर्जी नै अन्त्यमा हिट इनर्जीमा कन्भर्ट हुने हो क्या होइन। इनर्जीहरू कहिले पनि क्रिएट पनि गर्न सकिन्न, डिस्ट्रोय पनि गर्न सकिन्न, यो युनिभर्सल ल हो होइन। तर एउटा फर्मदेखि अर्को फर्ममा चेन्ज हुने हो क्या इनर्जी जहिले होइन। भात खायौँ हामीले होइन, त्यो के भयो अब त्यो इनर्जीमा कन्भर्ट भयो हो किन। त्यसमा सर्टेन एउटा इनर्जी थियो पहिला हो किन। त्यो इनर्जी अब हामीले खाइसकेपछि हाम्रो शरीरमा आयो क्या, कन्भर्ट भयो क्या। क्रिएट भएको त होइन नि त, कन्भर्ट भएको मात्र है, त्यसरी बुझ्नु पर्यो होइन। काइनेटिक इनर्जी केमा कन्भर्ट हुन्छ हिट इनर्जीमा कन्भर्ट हुन्छ। अब थर्मोमिटर भनेको के हो त? थर्मोमिटर सबैलाई थाहै छ एउटा डिभाइस हो अथवा इन्स्ट्रुमेन्ट हो होइन, विच इज युज्ड फर मेजरिङ द टेम्परेचर अफ अ बडी है। अब थर्मोमिटरभित्र तपाईँले एउटा लिक्विड देख्नुहुन्छ होइन, राम्रोसँग क्लोजली अब्जर्भ गर्नुभएको छ भने लिक्विड देख्नुहुन्छ। त्यो लिक्विड कि त मर्क्युरी हुन्छ कि त कलर्ड अल्कोहल हुन्छ है। यो दुईवटा सब्सटेन्स युज गरिन्छ जनरली होइन। त्यो कन्डिसन हेरेर यिन दुईवटाको पनि बारेमा अहिले हामी डिटेलली पढ्छौँ। वाटर चाहिँ युज गरिँदैन है, वाटर किन पनि युज गर्दैन भन्ने पनि हामी एकछिनमा हेर्छौँ है। तर अहिले के बुझौँ थर्मोमिटरभित्र हुने लिक्विड भनेको के रहेछ कि त मर्क्युरी रहेछ कि कलर्ड अल्कोहल रहेछ, कलर गरिएको अल्कोहल। अब थर्मोमिटरको प्रिन्सिपल कुन प्रिन्सिपलमा बेस्ट छ त होइन। प्रिन्सिपल भन्ने बित्तिकै एउटा सर्टेन केही रुलमा काम गर्छ नि त, त्यो नै यसको प्रिन्सिपल हो। प्रिन्सिपल भनेको के रहेछ हेरौँ पढौँ त।
द थर्मोमिटर इज मेड अन द बेसिस अफ एक्सपान्सन अफ द सब्सटेन्स वेन इट इज हिटेड होइन हिट गऱ्यो भने यहाँभित्र भएको लिक्विड के छ मर्करी अथवा कलर अल्कोहल के हुन्छ यिनीहरू सर्टेन एउटा यसको बोइलिङ पोइन्ट फ्रिजिङ पोइन्ट दुवै हुन्छ होइन बोइलिङ पोइन्ट भनेको त्यो पोइन्टभन्दा माथि त्यो त्यो टेम्परेचरभन्दा माथि गयो भने के हुन्छ त्यो एक्सपान्ड हुन थाल्छ होइन बोइल हुनु भनेको एक्सपान्ड हुनु त होइन एक्सपान्ड हुनु न सब्सटेन्स होइन त्यसकै प्रिन्सिपल आधारमा बेसिस हुने हो भनेपछि के भन्नु पर्यो द थर्मोमिटर इज बेस्ड अन द प्रिन्सिपल द्याट व्हेन अब्जेक्ट इज हिटेड इट विल एक्सपान्ड होइन अब कुन अब्जेक्ट अथवा कुन अब्जेक्ट लिक्विड होइन मर्क्युरी अथवा कलर अल्कोहल त्यसमा बेस्ट हो है कसरी नि भन्न सक्यो इन अदर वर्ड्स increase in the volume of a liquid is directly proportional to the rise in temperature होइन अब टेम्परेचर बढ्नु भनेको के हो त्यसको भोल्युम बढ्नु जस्तो पनि भयो हो कि नै इन अदर्स वर्डले भन्दाखेरि हो किनकि हिट अब जस्तो तपाईँलाई अब ज्वरो आउँदाखेरि के गरिन्थ्यो सर्टेन एउटा टेम्परेचरमा सर्टेन एउटा लाइनमा त्यो थर्मोमिटरमा त्यो हुन्थ्यो लेभलिङ हुन्थ्यो हो किन सर्टेन ठाउँमा जस्तो 98 डिग्री अथवा 99 डिग्री कतिमा छ सराउन्डिङ हेरी होइन त्यसमा लेभल त्यतिसम्म हुन्थ्यो त्यसको पहिला इनिसियल त्यो त्यहाँ हुन्थ्यो होइन जस्तो तपाईँको जिब्रो अथवा तपाईँको अब कुनै शरीरको कुनै भागमा त्यसलाई केही समय राखिन्थ्यो होइन केही समय राखेर त्यसपछि त्यो के हुन्छ अब तपाईँको शरीरमा ज्वरो आएको छ भने त तपाईँमा हिटहरू धेरै पैदा भएर आउँछ शरीरमा अनि त्यो हिटले गर्दाखेरि के हुन्छ त्यो लिक्विड राइज हुन्छ नि त होइन लिक्विड राइज भइसकेपछि केही समयपछि अनि डक्टरले हेर्छ होइन अनि त्यो अनुसारले उसले थाहा पाउँछ कति पुग्यो त्यति नै बराबरको ज्वरो आएको छ भन्छ तपाईँलाई त्यति बराबर हिट प्रोड्युस भइरहेछ तपाईँको शरीरभित्र भन्न खोज्या त्यो के भएको त इन्क्रिज इन द भोल्युम अफ लिक्विड भएको होइन त्यो डाइरेक्टली प्रोपोर्सनल छ केसित टु द राइज इन टेम्परेचर भनेको टेम्परेचर बढेर त त्यो पनि बढ्यो त होइन प्रोपोर्सनल भनेको एउटा बढ्नु र अर्को पनि बढ्नु भने त होइन यो प्रिन्सिपल आयो भने यो लेख्नु पऱ्यो है अब डिफ्रेन्सेस बिट्विन हिट एन्ड टेम्परेचर होइन एक्जाममा बसी इम्पोर्टेन्ट छ यो क्वेसन होइन सुरुमा के लेख्नु पाइयो हिट इज अ फर्म अफ इनर्जी द्याट गिभ्स अस द सेन्सेसन अफ वार्मथ होइन एउटा फर्म अफ इनर्जी हो जसले हामीलाई के को सेन्सेसन भनेको फिल दिन्छ वार्मथको फिल दिन्छ है त्यसै गरी टेम्परेचरतिर के लेख्न पाइयो द मेजरमेन्ट अफ कोल्डनेस अर हटनेस अफ एन अब्जेक्ट इज कल्ड टेम्परेचर है त्यस बडीको हटनेस अथवा कोल्डनेस मेजर गर्नु नै के भयो त्यसको टेम्परेचरको इट इज द कज अफ चेन्ज इन टेम्परेचर होइन चेन्ज इन टेम्परेचरले गर्दा नै के भयो यसको यो कज हो चेन्ज इन टेम्परेचर गराउनुको कज के हो हिट हो होइन हिटले गर्दा नै के भएको हिट राइज भयो भने टेम्परेचर बढी देखाइदिन्छ हिट फल भयो भने टेम्परेचर कम देखाइदिन्छ होइन कज भनेकै कारण भन्नु खोज्यो होइन यो के को कारण रहेछ टेम्परेचर चेन्ज हुनुको कारण के रहेछ हिट रहेछ होइन इट इज एन इफेक्ट अफ हिट होइन अब इफेक्ट भनेको रिजल्ट जस्तो होइन कज भनेको कारण हो भने इफेक्ट भनेको के हो रिजल्ट हो भनेपछि टेम्परेचर के को रिजल्ट रहेछ हिट चेन्ज हुनुको कारण रहेछ नि त होइन हिटले गर्दाखेरि के हुन्छ टेम्परेचर कहिले तल कहिले माथि होइन माथि हुने भनेको बडी हिट भयो जस्तो तपाईँको बडी तात्तिएको छ भने तपाईँले बेसी टेम्परेचर देखाउँछ त्यो ज्वरो भइहाल्यो होइन त्यसै गरी तपाईँ कम हुन्छ भने तपाईँको टेम्परेचर कम देखाउँछ त्यहाँ हिट कम छ भन्नु खोज्यो है अब इन्स्ट्रुमेन्टको कुरा आएछु थर्डमा इट इज मेजर्ड बाई क्यालोरिमिटर है हिटको अघि हिटको बारेमा मेजरमेन्ट हामी केले गर्छ भनेर पढाएको थिएनौँ यो भनेको केले मेजर गर्दो रहेछ एउटा क्यालोरिमिटर भन्ने एउटा डिभाइस हुन्छ त्यसले मेजर गरिन्छ है क्यालोरी भनेर वर्ड पनि आएको थियो नि त सिजिएसमा होइन सिजिएस युनिट भनेको हिटको क्यालोरी हो अब इट इज मेजर्ड बाई थर्मोमिटर हामीले पढिसक्यौँ होइन हिट अलवेज फ्लोज फ्रम अ हट बडी टु कोल्ड बडी होइन कहिले पनि कोल्ड बडीदेखि हट बडीमा हिट त जान्न जहिले पनि हट बडीदेखि कोल्ड बडीमा जाने हो होइन जस्तै भन्नु के तपाईँले अब तातो पानी छ अनि आइस छ होइन तातो पानी छ आइस छ भनेपछि हामीले अब तातो पानीमा आइस हालिदिउँ भने होइन आइस त पक्रिन्छ नि त त्यो भनेको के भयो आइसमा के भयो हिट गयो क्या होइन तातो पानीदेखि आइसमा हिट गयो हिटले गर्दाखेरि चिसो कुरा के हुन्छ पग्लिन्छ होइन मेल्टिङ पोइन्ट हुन्छ सर्टेन आइसको त्यही भएर त्यो मेल्ट भयो पग्लियो होइन टेम्परेचर गिभ द डिरेक्सन अफ फ्लो अफ हिट
हैन टेम्परेचरले के देखाउने भयो त्यो कतातिर फ्लो गर्दैछ त अब हिट हैन जस्तो दुईटा कुरा छन् मिल्क र वाटर छन् जस्तो मानौँ हैन मिल्क र वाटर छन् अब मिल्कबाट वाटरमा हिट जाने हो कि हैन अथवा मिल्कदेखि वाटरदेखि मिल्कमा हिट आउने हो हैन बुझ्नुको कुरा जस्तो दुईटा मिल्क र वाटर छन् हैन हामीलाई थाहा भएन अब हामीले टक्क अगाडि ल्याएर राख्यो अब हामीलाई सोधियो कि अब कुनबाट कतातिर हिट बग्ला भनेर कोहीले सोध्यो भने हामीले सर्टेन आइडिया के हुन्छ हामी एउटा थर्मोमिटर ल्याउँछौँ वाटरको टेम्परेचर नाप्छौँ र मिल्कको टेम्परेचर नाप्छौँ हैन वाटरको टेम्परेचर बढी रहेछ भने के बुझ्नु पर्यो हामीले अब वाटरदेखि मिल्कमा हिट जाँदैछ भनेको अब मिल्क तात्तिन्छ हैन भनेपछि यदि मिल्कको टेम्परेचर बढेछ भने वाटर तात्तिन्छ हो कि त्यो भनेको हाम्रो केले देखायो त टेम्परेचरले देखायो नि त हो कि नै टेम्परेचर गिभ्स द डिरेक्सन अफ फ्लो अफ हिट है अर्कोमा युनिट लेख्नुहोस् इट्स युनिट जुल अर्कोमा इट्स युनिट केल्भिन अब हामीले अघि भन्दै थियौँ थर्मोमिटरमा के युज गरिन्छ अरे मर्करी कि अल्कोहल अनि त्यो पनि कलर गरेको लिक्विडको रूपमा त्यो देख्नु भएको छ अब मर्करी कुन कन्डिसनमा गर्ने सर्टेन कुरा एडभान्टेज छ हैन यसको के छन् एडभान्टेज पढौँ है मर्करी इज अ गुड कन्डक्टर अफ हिट हैन गुड कन्डक्टर अफ हिट नभए त युज हुने कुरै भएन हो कि नै गुड कन्डक्टर अफ हिट गुड कन्डक्टर भनेको थाहै छ नि तपाईँलाई हैन कन्डक्टर भनेको के हो जस्तो त्यसमा मजाले हिट फ्लो गर्नु पर्यो कन्डक्टर भनेको कन्डक्ट भनेको मजाले फ्लो ट्रान्समिट हैन मजाले पास हुने भन्नु खोजेको हैन त्यही भएर मर्करी के हो राम्रो पास हुन्छ हिट यसमा त्यही भएर त राम्रो पास भएर त एक्सपान्ड हुन्छ अथवा कन्ट्र्याक्ट हुन्छ हो कि नै इट रिमेन्स इन द लिक्विड स्टेट्स इन द वाइड रेन्ज अफ टेम्परेचर है यो एउटा यसको राम्रो प्रोपर्टी भयो हेर्नु त जस्तो यहाँ हेर्नु त फ्रिजिङ पोइन्ट -39 डिग्री सेल्सियससम्म हैन यति लो टेम्परेचरसम्म पनि काम गर्छ र बोइलिङ पोइन्ट कहाँसम्म छ हेर्नु त 357 डिग्री सेल्सियससम्म हैन यहाँसम्म यसले के गर्ने यति वाइड रेन्ज भयो नि त हैन यो रेन्जभित्र यो लिक्विड स्टेटमै हुन्छ क्या आफ्नो स्टेटभन्दा चेन्ज हुँदैन नि त जस्तो वाटर भइदिएको भए के हुन्थ्यो 0 डिग्रीभन्दा तल जाने बित्तिकै के भइहाल्थ्यो आइस भइहाल्थ्यो हैन 100 डिग्रीभन्दा माथि जाने बित्तिकै के हुन्थ्यो भेपर भइहाल्थ्यो उडिहाल्थ्यो कहाँ भनेपछि आफ्नो स्टेटबाट चेन्ज हुने बित्तिकै त के अर्थ रहेर हैन तर यो चाहिँ आफ्नै स्टेटमा हुन्छ त्यही भएर यसलाई के गर्न सकियो युज गर्न सक्यो एडभान्टेज एउटा आइसको हैन इट हेज युनिफर्म रेट अफ एक्सपान्सन एन्ड कन्ट्र्याक्सन हैन झट्टै बढ्ने र झट्टै तल आउने पनि यसको बानी हुँदैन हैन एकदम आफ्नो युनिफर्म रेट छ यसको बिस्तारै हैन मजाले तात्तिन्छ अनि मजाले आफ्नो एउटा युनिफर्म रेटमा युनिफर्म भनेको बिस्तारै हैन इट डजन्ट स्टिक टु द इनर वाल अफ द क्यापिलरी ट्युब बिकज इट इज नट एडेसिभ हैन एडेसिभ भनेको के भन्दाखेरि हजुरको एउटा चप्किने के आफ्नो एउटा जस्तो इक्जाम्पल हेरौँ गम ग्लुहरू बढी एडेसिभ नेचरको हुन्छ हैन चप्किन्छ नि त जस्तो मह खानु भएको छ भने महहरू तपाईँले ख्याल गर्नुभयो भने महहरू टुथपेस्टहरू चप्पिन्छ नि हैन हात तर यो त्यस्तो चप्पिने भइदिएको भए त गाह्रो हुन्थ्यो नि त हैन त्यही भएर यो इनर वालभित्र त्यो हामीले जुन थर्मोमिटर बनाएको हुन्छ त्यहाँभित्र यसलाई राखेको हुन्छ त्यहाँभित्रका त्यो इनर वाल अफ क्यापिलरी ट्युबहरूमा स्टिक गर्दैन भनेको टाँसिँदैन किनकि यो एडेसिभ छैन है अब इट इज सिल्भरी व्हाइट इन कलर अब जस्तो अल्कोहललाई कलर अल्कोहल भनेको थियौँ नि हामीले नामे अगाडि त्यहाँ त कलर गर्नु परेको थियो नि अल्कोहललाई होइन त्यो अल्कोहल त हाम्रो वाटर जस्तै हुन्छ अलमोस्ट वाटर कलरलेस हो तर यो चाहिँ के भयो सिल्भरी व्हाइट भनेको अलिअलि चाँदी व्हाइट होइन सिल्भरी चम्किने खालको व्हाइट कलरमा हुँदो रहेछ सो इट क्यान बी इजिली सिन इन द क्यापिलरी ट्युब एन्ड इजी टु रिड होइन अब देख्यो भने चाहिँ मजाले त्यहाँभित्रको ट्युबभित्र मजाले त्यो तलमाथि आएको देखिने भयो तलमाथि आएको देखिएपछि मजाले के भयो हामीले सजिलो तरिकाले रिड गर्नको लागि इजी भयो है अन्तिमको पोइन्ट यही हो फ्रिजिङ पोइन्ट हेर्नु त -39 डिग्री सेल्सियस र यसको बोइलिङ पोइन्ट 357 डिग्री सेल्सियस सो इट रिमेन्स इन लिक्विड स्टेट ओभर अ लार्ज रेन्ज होइन लामो रेन्जसम्म पनि यो लिक्विड आफ्नै स्टेटमा रहन्छ है एडभान्टेजहरू इक्जाममा सोधिरहेको हुन्छ यो इक्जाममा सोध्यो भने होइन यो लेख्नु होला है क्वेसनको मार्क्सको वजन हेरेर लेख्नु पर्छ 4 नम्बरको लागि 2 नम्बरको लागि सोधेको छ भने 4वटा पोइन्टसम्म लेखिदिनु पऱ्यो होइन अब सर्टेन डिसएडभान्टेज पनि होला यसको डिसएडभान्टेज के भयो हेर पढ्नु त फ्रिजिङ पोइन्ट अफ अ मर्क्युरी इज -39 डिग्री सेल्सियस होइन सो अ मर्क्युरी थर्मोमिटर क्यान नट बी युज्ड फर द मेजरिङ द टेम्परेचर बिलो -39 डिग्री सेल्सियस होइन
अब 39 डिग्री सेल्सियस भन्दा कम तापक्रम भएको ठाउँहरूमा त युज गर्न पाइएन नि होइन। जस्तो यस्ता ठाउँहरू त हुन्छन् नि हजुरको अब एकदम एकदम बाह्रै मासे हिउँ पर्ने ठाउँहरूतिर अब छन् नि विश्वमा होइन, युरोपतिर रसियातिर होइन, त्यहाँ अब एकदम अलमोस्ट होइन, त्यहाँ त मेजोरिटी 9th मन्थ नै त्यहाँ तिम्रो अब हिउँ पर्छ। हिउँ पर्ने ठाउँहरूमा त अब एकदम सट राति राति अथवा कुनै समयमा -39 भन्दा तल पनि जान्छ टेम्परेचर। त्यस्तो ठाउँहरूमा के गर्नु, युज गर्न सकिएन नि होइन। देयरफोर मर्करी क्यान नट बी युज टु मेजर द टेम्परेचर इन भेरी कोल्ड रिजन है, यसको एउटा डिसएडभान्टेज। अब यसको डिसएडभान्टेज के हुन्छ, अल्कोहलको एडभान्टेज हुने भयो होइन। तपाईँले पढ्दाखेरि अलिक सजिलो तरिकाले पनि दुइटालाई के अरे कम्पेयर गरेर पढ्नु होला कि, मर्करीलाई एक ठाउँमा राखेर र अल्कोहलको लिक्विडलाई एक ठाउँमा राखेर एडभान्टेज डिसएडभान्टेज यसरी मैले लेखेँ भए पनि हजुरहरू पढ्दाखेरि टक्क सजिलो हुन्छ याद गर्नुको लागि क्या है। एडभान्टेजेस अफ अल्कोहल एज अ थर्मोमेट्रिक लिक्विड भनिहाल्यो। यो -39 डिग्री सेल्सियस भन्दा तल जाने बित्तिकै फ्रिज भइहाल्छ मर्करीहरू। त्यो भनेको त्यही त हो नि, यसको फ्रिजिङ पोइन्ट कति हो, -39 डिग्री सेल्सियस भनेको के भन्नु खोज्यो, योभन्दा तल जाने बित्तिकै -40 डिग्री -41 डिग्री होइन तिर जाने बित्तिकै के भयो, फ्रिज भइहाल्यो कि नै, हाम्रो वाटर फ्रिज भएको छ 0भन्दा तल जाने बित्तिकै। त्यही भएर फ्रिजिङ पोइन्ट अफ अल्कोहल कति छ, -117 डिग्री सेल्सियस। -39 भन्दा पनि अझै -117सम्म पुग्दा पनि यो फ्रिजिङ अल्कोहल के हुने भएन, फ्रिज हुने भएन होइन। ड्यू टु दिस रिजन अल्कोहल थर्मोमिटर क्यान बी युज टु मेजर द भेरी लो टेम्परेचर इन भेरी कोल्ड रिजन होइन। अब इट इज चिपर देन मर्करी। अब अल्कोहल त तपाईँलाई थाहै छ, सस्तो गाउँघरको लोकल पनि कति सस्तो हुन्छ होइन, त्यस्तै चिपर छ होइन मर्करी भन्दा। एउटा राम्रो पोइन्ट भइहाल्यो होइन, चिपर भएको कारणले गर्दाखेरि। इट्स एक्सपान्सन रेट इज अबाउट 6 times मोर देन द्याट अफ मर्क्युरी, सो इट इज हाइली सेन्सिटिभ लिक्विड होइन। अब यो हाइली सेन्सिटिभ लिक्विड चाहिँ किन भन्दाखेरि यसको एक्सपान्सन रेट, जुन एक्सपान्ड हुने रेट छ नि त्यो 6 गुणा बढी छ अरे मर्क्युरी भन्दा होइन। त्यो कारणले गर्दाखेरि हामीलाई सजिलो हुने भयो क्या होइन। अब मजाले एक्सपान्ड हुने भयो नि त, हामीलाई एक्सपान्ड नै हुनुपर्ने हो हामीलाई, किनकि देखाउनु पऱ्यो नि त, रिडिङ देखाउनु पऱ्यो होइन। अब एकुरेट रिडिङ जस्तो पनि देखिन्छ नि त, राम्रो एक्सपान्सन रेट भयो भने, त्यसरी बुझ्नु पऱ्यो होइन। अब डिसएडभान्टेजहरू अलिक बढी रहेछ यसको होइन। इट इज अ ब्याड कन्डक्टर अफ हिट एन्ड इट हेज लो डेन्सिटी है। यो मेन एउटा डिसएडभान्टेज के रहेछ, यो ब्याड कन्डक्टर अफ हिट रहेछ। उतापट्टिको त्यो गुड कन्डक्टर अफ हिट थियो भने यो के रहेछ, यो ब्याड कन्डक्टर अफ हिट रहेछ र यसको डेन्सिटी पनि के रहेछ, लो रहेछ। इट्स रेट अफ एक्सपान्सन एन्ड कन्ट्र्याक्सन इट्स नट युनिफर्म भन्न खोज्यो है, यो एम यो आएछ होइन, इट्स नट युनिफर्म, त्यस्तो युनिफर्म छैन है यसको रेट अफ एक्सपान्सन र कन्ट्र्याक्सन। त्यसको चाहिँ युनिफर्म थियो मर्करीको भने यसको एक्सपान्सन कन्ट्र्याक्सन के रहेछ, नन युनिफर्म रहेछ होइन। अब सरी, इट स्टिक्स टु द इनर वाल अफ द क्यापिलरी ट्युब होइन। अब हामीले उतापट्टि के थियो मर्करीमा, स्टिक गर्थ्यो त, गर्दैन थियो नि त होइन, एडेसिभ नन एडेसिभ थियो, यो एडेसिभ रहेछ, स्टिक भइदिन सक्छ अब होइन। त्यही भएर स्टिक भयो भने बित्तिकै के भयो, त्यो माथि जानु पछाडि स्टिक भएर बस्यो भने त के काम होइन। त्यही भएर यसले अब स्टिक हुने भन्ने बित्तिकै त्यहाँ धेरै स्टिक हुने होइन कि, थोरै स्टिक हुन्छ भन्न खोजेको क्या, त्यसरी बुझ्नु पऱ्यो है तपाईँले होइन। स्टिक धेरै हुने भए किन युज हुन्थ्यो र होइन, जस्तो महहरू जस्तो होइन, ग्लुहरू जस्तो च्याप्याक्क चक्किने भइदिएको भए त होइन, त अर्थै रहेन नि। त्यो भएर यो स्टिक हुन्छ तर केही हदसम्म भन्नु खोजेको क्या मर्करी भन्दा, मर्करीको कम्पेरिजनमा हेर्दाखेरि भन्नु खोजेको क्या डिसएडभान्टेज है। सो इट क्यान मेजर द एकुरेट टेम्परेचर अफ द अपसाइड। स्टिक हुने बित्तिकै कहाँ रिडिङ माथि बढ्नुपर्ने ठाउँमा स्टिक भएर बस्यो भने त गाह्रो भइहाल्यो नि होइन। द बोइलिङ पोइन्ट अफ अल्कोहल इज 78 डिग्री सेल्सियस। हेर्नु त त्यसको कति थियो, 357 थियो होला होइन, बहुत धेरै थियो, 357 थियो। यसको अब जम्मा कति रहेछ, 78 डिग्री सेल्सियस रहेछ। वाटरभन्दा पनि कम रहेछ यसको बोइलिङ पोइन्ट त होइन। बरु वाटर 100 डिग्री सेल्सियसभन्दा माथिसम्म जान्छ कि 100 डिग्री सेल्सियससम्म पुग्छ होइन, तर यो अल्कोहल त त्यति पनि पुग्दो रहेछ। त्यही भएर एकदम हाई टेम्परेचर ठाउँहरूमा, वार्म प्लेसहरूमा यो इफेक्टिभ भएन है। भनेपछि तपाईँलाई इक्जाममा कसैले के सोधे, कस्तो क्वेसन सोध्न सक्छ भन्दाखेरि, कुनै पनि ठाउँको टेम्परेचर दिन सक्छ र कुन टाइपको थर्मोमिटर लिक्विड युज गर्न सकिन्छ होइन भनेर
नामै अल्कोहल थर्मोमिटर भन्ने बित्तिकै के बुझ्नु पऱ्यो, त्यहाँभित्र अल्कोहल मिसिएको थर्मोमिटर भन्नु पऱ्यो होइन। मर्करी थर्मोमिटर भन्ने त्यहाँभित्र मर्करी युज गरिएको छ लिक्विडको रूपमा भनेर बुझ्नु पऱ्यो है। त्यही भएर मेन क्वेसनले सोध्यो भने बुझ्नु पऱ्यो पहिला होइन। हामीले के बुझ्यौँ त भन्दा एकदम हाई टेम्परेचर भएको ठाउँतिर मर्करी थर्मोमिटर लिक्विड युज गर्न सकिन्छ होइन। तर कोल्ड रिजनमा अलिक सकिएन फेरि मर्करी थर्मोमिटर। ठ्याक्कै त्यो नसकिने कारण त्यो नसकिनु ठ्याक्क अपोजिट कुरा अल्कोहलले पुरा गर्यो होइन। हाई टेम्परेचरमा फेरि यसले सकेन अल्कोहलले, किनकि 78भन्दा माथि जान सकेन। लो टेम्परेचर -119सम्म जाने कारणले गर्दाखेरि होइन फ्रिजिङ पोइन्ट। त्यही भएर लो टेम्परेचर पनि सक्यो है। जब क्वेसनहरू आयो भने पहिला कुरा बुझ्नु पऱ्यो र त्यही अनुसारले मजाले यो पोइन्टहरू यो भ्यालुसहित त्यो भ्यालु पनि कन्ट्रोल गर्नु होला। यो भ्यालुसहित मजाले लेख्न सक्नु पऱ्यो है। यो इम्पोर्टेन्ट छ है। अगाडि बढ्यो। अब इम्पोर्टेन्स अफ थर्मोमिटर। थर्मोमिटरको इम्पोर्टेन्सहरू के हो त? सबैलाई थाहै छ, भर्खर हामीले बारम्बार भन्दैछौँ, यसले टेम्परेचर मेजर गर्छ बडीको होइन। अनि अर्को के भयो, इट इज युज टु नोट द म्याक्सिमम एन्ड मिनिमम टेम्परेचर अफ द इन्भाइरोमेन्ट। त्यो सर्टेन स्टडी गर्नको लागि, सर्टेन भोलि पर्सि सर्टेन रिसर्च गर्नको लागि, सर्टेन कुराको लागि। जस्तो हाम्रो तपाईँले अझ डिजिटल रूपमा देख्नुहुन्छ नि होइन, टेम्परेचर बाहिरको टक्क देखाएको हुन्छ नि 26 डिग्री सेल्सियस होइन। गर्मीको ठाउँमा छ भने 38, 39 डिग्री सेल्सियस। नेपालगञ्जतिर तपाईँको घर छ अथवा नेपालगञ्जतिर पुग्नु भएको छ भने त्यहाँ गएर हेर्नुभयो भने 39, 40सम्म पुगेको हुन्छ। तर वीरगञ्ज चाहिँ भयो होइन त्यतातिर। भने काठमाडौँतिर तपाईँ हुनुहुन्छ भने 21 होइन, म्याक्सिमम् गयो भने 26, 28 गइरहेको हुन्छ। 30सम्म पनि पुगेको देख्यो। तर एकदम भनेको त्यो के भयो, म्याक्सिमम र मिनिमम टेम्परेचर हाम्रो नोट गर्नको लागि हेल्प गर्यो नि त। हामीले मौसम समाचार पनि सुन्छौँ हाम्रै मोबाइलहरूमा आजकल। तपाईँले हेर्नुभयो भने यो कुरा सेट छ कि हामीले टेम्परेचर देखाउँछ। त्यो कसरी थाहा भएको, त्यो एउटा सेन्सिटिभ होइन, त्यहाँ त्यो डिभाइसले हामीले डाटा फालेको होइन। त्यो डाटा कहाँबाट नोट भएको हुन्, यही थर्मोमिटरहरू ठाउँ ठाउँमा राखिएका हुन्छन् र यसले नै के गर्छ, रिडिङ गर्छ, रेकर्ड गर्छ होइन। इट इज युज टु नो एन्ड नोट द टेम्परेचर अफ द वाटर इन द एक्वेरियम होइन। एक्वेरियम भनेको थाहै छ तपाईँलाई, माछाहरू राखिन्छ नि एक्वेरियमभित्र होइन। त्यो देख्नुभयो होला नि माछा, त्यो एक्वेरियम भनिन्छ होइन। अब एक्वेरियममा माछाहरूलाई पनि एउटा सर्टेन टेम्परेचरमा बाँच्नुपर्ने हुन्छ नि त होइन। धेरै चिसो र धेरै गर्मी हुनुहुन्न नि ठिक्क उसलाई चाहिने होइन हो। अब त्यो कसरी थाहा पाउने त हामीले थर्मोमिटर त्यहाँ राखिन्छ। थर्मोमिटर राखेपछि थाहा पाइन्छ भनेपछि अब यदि धेरै चिसो छ भने अलिकति तातो पानी मिक्स गर्नु पर्ला अथवा तातो ठाउँमा राखिदिनु पर्ला त्यसलाई होइन। त्यही भएर माछालाई त्यहाँ सस्टेन हुनको लागि, उसलाई बाँच्नको लागि सजिलो भयो क्या होइन। अब इट इज युज टु मेजर द ह्युमन बडी टेम्परेचर भनिहाल्यौँ हामीले होइन। हाम्रो ह्युमन बडी टेम्परेचर हामी ज्वरो आयौँ भनेपछि हाम्रो ज्वरो कति आएको छ भनेर थाहा पाउनको लागि हामीलाई क्लिनिक गएर हामी यही थर्मोमिटरै हाम्रो शरीरमा राखेर थाहा पाइन्छ कति छ टेम्परेचर भनेर होइन। इट इज युज टु मेजर द रुम टेम्परेचर होइन। रुमको टेम्परेचरहरू पनि होइन, रुम टेम्परेचरहरू पनि पत्ता लगाउनलाई यसको मेजर गरिन्छ है, युज गरिन्छ। अब अघि मैले भनेको थिएँ वाटर किन थर्मोमेट्रिक लिक्विडको रूपमा युज हुन सक्दैन त होइन। मर्करी र अल्कोहल त युज भएको देखियो, वाटर किन नसकिएला त? वाटर पनि वाटर भइदियो गयो त कति सस्तो हुन्थ्यो होइन। त चिपेस्ट हो नि त वाटर, तर किन नै? यसका रिजनहरू इक्जाममा आयो भने यसरी लेख्नु पऱ्यो है। प्योर वाटर इज अ ब्याड कन्डक्टर अफ हिट है। यो प्योर वाटरहरू जुन जुन हुन्छ नि तिनीहरू ब्याड कन्डक्टर हुन्छ अरे हिटको है। इट स्टिक्स टु द इनर वाल अफ क्यापिलरी ट्युब है। वाटरहरू तपाईँले हेर्नुभएको छ बोतलमा केही हदसम्म स्टिक भएको हुन्छ नि होइन, पानीहरू त्यहाँ। तिनीहरूको एडेसिभ नेचरले गर्दाखेरि, ड्यु टु इट्स एडेसिभ नेचर भन्नु पऱ्यो। एडेसिभ भन्ने वर्ड युज याद गर्नु होला। एडेसिभ भनेको के हो, एउटा मटेरियल र अर्को मटेरियलको बिचको होइन फोर्स के होइन, अट्र्याक्सन भनौँ न होइन, चिप्पिने फोर्स अफ अट्र्याक्सन बिट्विन टु एनी डिफ्रेन्ट मटेरियल फेरि है। त्यसलाई हामी एडेसिभ भन्छौँ, एडेसिभ फोर्स भन्छौँ है। यो तपाईँलाई अलिकति नौलो टर्म हुन्छ। एडेसिभ भनेको के रहेछ, सिसाको भाँडा छ भने सिसा र पानी बिचको चप्किने क्यापेसिटी, त्यो भनेको एडेसिभनेस हो त्यसको होइन। अब इट्स एक्सपान्सन रेट इज नट युनिफर्म होइन। नट युनिफर्म हुने बित्तिकै त एक्सपान्ड भएन भने के मजा आयो त होइन, मजा आएन नि त होइन। मजाले बढे पो सर होइन। र इट भ्यापोराइजेस इजिली। अब 100 डिग्री सेल्सियसभन्दा माथि जाने बित्तिकै त भ्यापोर भइगयो। अब एकछिनमा छ एकछिनमा छैन भने जस्तो भइगयो।
अब डिफ्रेन्ट युनिटहरू टेम्परेचरहरू कसरी ट्रान्सफर्म गरिन्छ हामी एउटा सर्टेन तरिकाले हेरौँ ल। एउटा बक्स जस्तो बनाएको छु, यो फर्मुला पनि यो हायर क्लासमा इम्पोर्टेन्ट छ है, तर अहिलेलाई यति याद गरौँ है। यो सेल्सियसमा के हुँदो रहेछ, लोयर फिक्स्ड पोइन्ट 0 डिग्री सेल्सियस हुँदो रहेछ अनि हायर फिक्स्ड पोइन्ट 100 हुँदो रहेछ है। अब फरेनहाइटमा जानुभयो भने तपाईँ 32 डिग्री फरेनहाइटदेखि स्टार्ट हुन्छ यसको स्टार्टिङ पोइन्ट, र माथि कहाँसम्म पुग्नेछ 212 डिग्री फरेनहाइट। त्यसै गरी केल्भिन स्केलमा हेर्नुभयो भने 273 केल्भिन, र हायर कतिमा गयो 373 केल्भिनसम्म गयो होइन। अब यसलाई मैले रिलेसनमा देखाउनु पऱ्यो भने यो जस्तो तपाईँलाई 30 डिग्री सेल्सियस दियो र कहिले कन्भर्ट इन्टु हुन्छ नसोल्दा पनि 30 डिग्री सेल्सियस दियो र फरेनहाइटमा कन्भर्ट गर भन्नु भने होइन यो फर्मुला युज गर्नुपर्ने हुन्छ क्या। के भनेको के भयो, सी भनेको जस्तो तपाईँलाई 30 दिएको भने 30 लेख्नु पऱ्यो, सी 30 लेख्नु पऱ्यो होइन। -0 भनेको के भयो, यसको लोयर फिक्स्ड पोइन्ट फर्मुला रट्दाखेरि कसरी रट्नु पऱ्यो, सी माइनस लोयर फिक्स्ड पोइन्ट डिभाइड बाई हायर फिक्स्ड पोइन्ट माइनस लोयर फिक्स्ड पोइन्ट भने यो 100 - 0 भएर 100 लेखायो है। त्यसै गरेर एफ -32 भने कस्तो भयो, एफ माइनस लोयर फिक्स्ड पोइन्ट होइन डिभाइड बाई हजुरको हायर फिक्स्ड पोइन्ट माइनस लोयर फिक्स्ड पोइन्ट गऱ्यो भने के भयो 180 बन्यो होइन। 212 - 32 गरेको क्या 180 भनेको है। त्यसै गरी के -273 भनेको के हो, यसको स्टार्टिङ पोइन्ट अथवा लोयर फिक्स्ड पोइन्ट डिभाइड बाई त्यही गरे हायर फिक्स्ड पोइन्ट माइनस लोयर फिक्स्ड पोइन्ट, त्यो भनेको कति हो 100 हो है। अब सेल्सियसमा दियो भने केल्भिनमा चेन्ज गर्न सकिन्छ नि त यो फर्मुला युज गऱ्यो भने होइन, यो दुईवटा इक्वेसन युज गरेर, अथवा फरेनहाइटमा चेन्ज गर्न सकियो होइन। अब टाइप्स अफ थर्मोमिटर, क्लिनिकल थर्मोमिटर, डिजिटल थर्मोमिटर, म्याक्सिमम एन्ड मिनिमम थर्मोमिटर र ल्याबोरेटरी थर्मोमिटर। अब क्लिनिकल थर्मोमिटर भनेको हाम्रो सर्टन यो सोले पनि देखाएको छ होला, यो क्लिनिकतिर हाम्रै ज्वरो नाप्नको लागि युज गर्ने थर्मोमिटर भइहाल्यो होइन। त्योबाट के भन्न पायो, द थर्मोमिटर युज टु मेजर ह्युमन बडी टेम्परेचर इज कल्ड क्लिनिकल थर्मोमिटर। अब यो चाहिँ बोथ सेल्सियस र फरेनहाइट स्केलमा अभाइलेबल छ, केल्भिन स्केलमा अभाइलेबल छैन, तर सेल्सियस र फरेनहाइट स्केलमा यो अभाइलेबल रहेछ। प्रायः फरेनहाइटमै अभाइलेबल हुन्छ है। हामीले 101 डिग्री ज्वरो भनेको त्यो 101 डिग्री सेल्सियस भन्न त खोजे होइन नि त होइन, 101 डिग्री फरेनहाइट भन्न खोजे है। द सेल्सियस क्लिनिकल थर्मोमिटर्स स्केल एक्सटेन्ड फ्रम 35 डिग्री सेल्सियसदेखि कति जान्दैछ 42, तर फरेनहाइटमा कतिसम्म जाँदो रहेछ 94 डिग्री फरेनहाइटदेखि 108 डिग्री फरेनहाइटसम्म जाँदो रहेछ है। अब यो थर्मोमिटरमा मर्करी नै के भएको हुन्छ, थर्मोमेट्रिक लिक्विडको रूपमा युज भएको हुन्छ। मर्करी नै बढी प्रिफर गरिन्छ है अल्कोहल भन्दा, किनकि मर्करीको एडभान्टेजहरू हामीले अघि हेरिहाल्यौँ, धेरै राम्रो राम्रो छन् होइन अल्कोहल भन्दा। त्यही भएर मर्करी नै बढी थर्मोमिटरमा युज भइरहेको देखिन्छ। अब दोस्रो नम्बरको थर्मोमिटर के रहेछ, म्याक्सिमम एन्ड मिनिमम थर्मोमिटर। अब यो हामीले मैले अघि भनेको थिएँ नि, सर्टेन सराउन्डिङहरूको टेम्परेचर नोट गर्नको लागि कुन थर्मोमिटर युज गरिन्छ त होइन, हो यो त्यही म्याक्सिमम र मिनिमम थर्मोमिटर युज गरिन्छ। जस्तो काठमाडौँमै हामी छौँ भने जस्तो त्यहाँ 26 डिग्री सेल्सियस लेखिरहेको बोर्डले देखाइरहेको हुन्छ कतै होइन, हो त्यहाँ युज भएको भनेको म्याक्सिमम र मिनिमम थर्मोमिटर हो, किनकि यसले के गर्ने रहेछ हाम्रो एटमोस्फेरिक टेम्परेचरको म्याक्सिमम र मिनिमम भ्यालुलाई रेकर्ड गरिदिन्छ होइन 24 आवर्सको। त्यही भएर यो म्याक्सिमम एन्ड मिनिमम थर्मोमिटर नै युज हुन्छ। तर यसमा के युज हुने रहेछ, यसमा बोथ मर्करी र अल्कोहल युज हुने रहेछ है। ठाउँ हेरी हेरी हुन्छ, अब कहाँ के हुन्छ भनेर। बढी चिसो ठाउँ छ भने तपाईँलाई भन्न सक्नु पऱ्यो क्या। अब एकदम गर्मी ठाउँहरू छ भने चाहिँ मर्करी युज गर्नु पऱ्यो हो किनकि मर्करीको माथिको पोइन्ट कतिसम्म थियो 357सम्म जान्थ्यो भने अल्कोहल त 78मै गएर भ्यापोराइज हुन्छ होइन। त्यही भएर अल्कोहल थर्मोमिटर कहाँ युज गर्न सकिन्छ, चिसो ठाउँमा बढी युज गर्न सकिन्छ नि होइन। जुम्ला हमलातिरको अब टेम्परेचर नाप्नु पऱ्यो भने के युज गर्नु पऱ्यो, अल्कोहलिक थर्मोमिटर युज गर्नु पऱ्यो होइन। त्यसरी नेपालगञ्जको युज गर्नु पऱ्यो भने के गर्नु पऱ्यो, मर्करीको युज गर्नु पऱ्यो। यस्तो क्वेसन सोधिरहेको हुन्छ सर्ट क्वेसनमा, एउटा ठाउँको मैले फेरि भने एउटा ठाउँको टेम्परेचर दिएको हुन्छ हजुरलाई र कुन थर्मोमिटर सुइटेबल छ भन्यो भने होइन हजुरले मर्करी र अल्कोहल थर्मोमिटरमै एन्सर दिनुपर्ने हुन्छ, किनकि त्यहाँ त लिक्विड प्रायः मर्करी र अल्कोहल युज हुन्छ किन। त्यही भएर मर्करी र अल्कोहल कसरी भन्न सक्नु पऱ्यो, त्यो ठाउँको टेम्परेचर कतिसम्म पुग्छ त होइन, त्यो अनुसारले भन्न सक्नु पऱ्यो है।
अब अर्को भनेको ल्याबोरेटरी थर्मोमिटर। ल्याबोरेटरी थर्मोमिटर भनेको बढी ल्याबमा युज हुन्छ, नामै ल्याबोरेटरी छ भनेपछि ल्याबमै युज हुनु पर्यो। A thermometer used to measure the temperature of different bodies of the laboratory. ल्याबोरेटरीतिर हैन, अब ल्याब गर्ने, ल्याबमा बस्ने मान्छेहरूले युज गर्ने थर्मोमिटरमा बुझ्नु पर्यो हैन। यसमा अब थर्मोमेट्रिक लिक्विडको रूपमा मर्क्युरी नै युज भएको हुन्छ र यसको टेम्परेचर कहाँसम्म भ्यारी गर्दो रहेछ, -10 डिग्री सेल्सियसदेखि 110 डिग्री सेल्सियससम्म है। अब यो डिफरेन्स बिट्विन क्लिनिकल एन्ड ल्याबोरेटरी थर्मोमिटर, अब यो इक्जाममा पनि सोधिरहेको भेटेको छु मैले है, राम्रोसँग हेर्नु त। इट इज युज टु मेजर द टेम्परेचर अफ ह्युमन बडी। क्लिनिकल थर्मोमिटरको यो भइहाल्यो। ल्याबोरेटरी थर्मोमिटर भनेको के रहेछ, त्यही ल्याबमा अब्जेक्टहरूको टेम्परेचर माप्नको लागि युज हुँदै रहेछ हैन। डेफिनेसन भइहाल्यो यसको यो। अब इट इज सर्ट इन लेन्थ विथ अ प्रिज्मेटिक स्ट्रक्चर हैन, सर्ट इन लेन्थ हुन्छ। यसको फोटो पनि मैले यहाँ कता छ हेर्नु त। ल्याबोरेटरी थर्मोमिटर हो यो क्लिनिकल थर्मोमिटर। यसको तुलनामा यो कति छ, सर्ट छ नि हैन। त्यो भएर हामी के भन्न पायौँ, सर्ट भन्न पायौँ हैन। त्यसै गरी यो के भयो, ल्याबोरेटरी थर्मोमिटर इज लङ विथ राउन्ड एन्ड सिलिन्ड्रिकल स्ट्रक्चर। यो हेर्नुभयो भने तपाईँले लङ पनि छ हैन, राउन्ड पनि छ। राउन्ड र सिलिन्ड्रिकल, यता सिलिन्डर त सेप छ, यतातिर के छ, राउन्ड छ हैन। यसको प्रिजम जस्तो छ क्लिनिकल चाहिँ, हेर्नु त प्रिजम जस्तो बनाए। अब यसको टेम्परेचर स्केल कति रहेछ, 35 डिग्री सेल्सियस टु 42 42 हैन। भने यसको कति रहेछ टेम्परेचर रेन्ज, यो हामीले पढिसक्यौँ, -10 देखि 110। कन्ट्रोल गर्नु सजिलो छ हैन, -10 110। अब इट हेज न्यारो कन्स्ट्रिक्सन नियर द बल्ब हैन। न्यारो कन्स्ट्रिक्सन भनेको के हो हेर्नु त। यो भाग यहाँदेखि यस्तै मजाले आएको छ हैन, यो धेरै लामो भयो, वाइड भयो। यो चाहिँ न्यारो छ कि यहाँनिरदेखि आयो भ्याइ माथि चढिहाल्यो हैन, त्यो भन्नु खोजेको न्यारो कन्स्ट्रिक्सन है। इट डजन्ट ह्याभ न्यारो कन्स्ट्रिक्सन हैन, लामो छ माथि चढे हैन। इट्स बल्ब इज फिल्ड विथ मर्क्युरी हैन। अब क्लिनिकल थर्मोमिटरमा हामीले बढी युज गर्ने भनेको मर्क्युरी नै हो, किनकि यसको एडभान्टेज बेसी छ। ल्याबोरेटरीमा अब काम चलाउ भएको कारणले गर्दा मर्क्युरी अथवा अल्कोहल जे युज गरेर पनि सकियो। बढी अल्कोहल चिपर छ भने तपाईँलाई थाहै छ, अल्कोहल चिप हुन्छ मर्क्युरी भन्दा, त्यही भएर कन्डिसन हेरेर ल्याबमा त्यो अनुसारले युज गरिन्छ है। फोटो यो भइहाल्यो। अब मेन इम्पोर्टेन्ट टपिक्समा आयौँ ल हामी। यो च्याप्टरको मेन इम्पोर्टेन्स टपिक स्पेसिफिक हिट क्यापेसिटी। अघि मैले अब माथि पनि अलिकति कुरा गरेको थिएँ हैन, अब डिटेलली कुरा गर्नुपर्छ है। द अमाउन्ट अफ हिट इनर्जी रिक्वायर्ड टु इन्क्रिज द टेम्परेचर अफ एन अब्जेक्ट अफ मास 1 kg बाई 1 डिग्री सेल्सियस हैन। अब 1 kg मासलाई 1 डिग्री सेल्सियसले इन्क्रिज गर्नको लागि कति हिट चाहिन्छ त हैन, त्यो नै त्यसको के भयो, स्पेसिफिक हिट क्यापेसिटी भयो क्या। जस्तो यहाँ युनिटमा हेर्नु त, जुल पर केजी डिग्री सेन्टिग्रेड भन्ने खोजेको के हो, यो यसलाई जस्तो कुनै पनि सब्स्टेन्स जस्तो हाम्रो वाटरको स्पेसिफिक हिट क्यापेसिटी कति हुन्छ भन्दा 40 to 100 जुल पर केजी डिग्री सेन्टिग्रेड हुन्छ क्या। त्यो भन्नु खोजेको के भन्दाखेरि 1 kg प्योर वाटरलाई हैन 1 डिग्री सेल्सियस हैन, यो याद गर्नु, जुल पर केजी डिग्री सेन्टिग्रेड भनेको के हो, 1 kg वाटरलाई अथवा 1 kg कुनै पनि सब्स्टेन्सलाई 1 डिग्री सेन्टिग्रेडमा उठाउनको लागि हैन कति हिट इनर्जी चाहिन्छ त हैन। त्यो जुलमा मेजर हुन्छ हिट इनर्जी त हो, त्यो नै त्यसको स्पेसिफिक हिट क्यापेसिटी भयो। यो तपाईँलाई इक्जाममा कसरी सोध्छ भन्दाखेरि, जस्तो मानिलिउँ मैले धेरै सब्स्टेन्सहरूको यहाँ लेखिदिएको छु है। एउटा जस्तो आइरन के मानौँ, द स्पेसिफिक हिट क्यापेसिटी अफ आइरन इज 460 जुल पर केजी डिग्री सेन्टिग्रेड भन्यो। वाट डज इट मिन भन्छ, यो भन्नु खोजेको के हो, 1 kg आइरनलाई हैन 1 kg आइरनलाई 1 डिग्री सेन्टिग्रेडमा उठाउनको लागि हैन, त्यसको टेम्परेचर 1 डिग्री सेन्टिग्रेड, जस्तो आइरन मानौँ इनिसियल्ली 35 डिग्री सेन्टिग्रेडमा थियो, त्यसलाई 36 डिग्री सेन्टिग्रेड पुर्याउनको लागि 1 kg आइरनलाई कति इनर्जी हिट चाहिँदो रहेछ, 460 जुल चाहिँदो रहेछ क्या। त्यही भएर हामी यो टर्मबाट यो स्पेसिफिक हिट क्यापेसिटी अफ आइरन यति भन्यो भने हामी के बुझ्नु पर्यो, 1 kg आइरनलाई 1 डिग्री सेन्टिग्रेडमा उचाल्नको लागि 460 460 जुल इनर्जी हामीले दिएपछि त्यो उठिहाल्दो रहेछ अनि यसको मतलब यो है। अब यहाँ मैले सर्टेन कुराहरूको स्पेसिफिक हिट क्यापेसिटीहरू देखाएको छु। यो हेर्नु, वाटरको चाहिँ कन्ट्याक्ट गर्नुपर्छ है मेन। वाटरको र आइसको कन्ट्याक्ट गर्नु सजिलो छ नि त हैन। वाटरको कन्ट्याक्ट गर्यो 42 छ, त्यसको डिभाइड बाई 2 गरिदियो भने आइसको भइहाल्छ।
अब यसको एडभान्टेजेसहरू के हो त वाटरको यहाँ हेर्नु त यो टेबलमा हेर्नु हो भने तपाईँले सबसे बढी वाटरकै देखिन्छ है सायद वाटरभन्दा बेसी कसैको पनि छैन होला यहाँ छैन 4200 होइन वाटरको सबसे बढी हाई स्पेसिफिक हिट क्यापासिटी हुन्छ त्यही भएर यसको एडभान्टेजेसहरू के भयो हट वाटर ब्याग इज युज ड्युरिङ इन्जुरी होइन तपाईँले देख्नु भएको छ हट वाटर ब्याग हाम्रै घरतिर पनि कमनली युज भएको भइरहेको हुन्छ कतै शरीर दुख्यो भने कतै हड्डीहरू दुख्यो नसाहरू दुख्यो भने प्लेयर्सहरूले पनि युज गर्छन् होइन त्यसले के गरिदिने भयो भन्दाखेरि हाई स्पेसिफिक हिट क्यापासिटी भएको कारणले गर्दाखेरि त्यो धेरै नै हिट त्यसले तान्दिने भयो जस्तो गर्मी जस्तो धेरै हिट तानिदिएपछि त्यसले अब्जर्भ गर्ने क्यापासिटी त्यसको बेसी भयो क्या त्यो अब्जर्भ गर्ने क्यापासिटी बेसी भएको कारणले गर्दा इन्जुरीहरूमा के हुने भयो चाँडो हिल हुन सक्ने क्यापासिटी बढेर गयो क्या जस्तो सेम केस हाम्रो हाई फिभरको बेलामा भयो क्या हाई फिभरको बेलामा पानीले चोपेर एउटा कुनै पनि कपडाहरू टाउकोतिर लगायो भने के हुने भयो हाम्रो त शरीरले हिट प्रड्युस बेसी गरेर हुन्छ खपिन सक्नु भएको हुन्छ हिट होइन अब त्यो हिटलाई ब्यालेन्स गर्नको लागि के गरिदिन्छ वाटरले 4200 भएको कारणले गर्दा 4200 जुल त्यसले हिट तान्दिने भयो क्या होइन हो त्यसरी बुझ्नु पर्यो त्यसलाई त्यही भएर हाई एडभान्टेज के अरे एडभान्टेज हाई स्पेसिफिक हुर्काउनको कारण के रहेछ जस्तै हट इन्जिनहरूमा पनि त्यही भयो कुरो होइन हट तात्तिएको छ भने तपाईँले देख्नुभयो होला एकदम तात्तिएकोमा पानी खनाएर आउँछन् ट्रेनहरूको बेलामा पहिला पहिला त्यो पानी खनाएको भेटिन्छ कता कता फिल्महरूमा हेऱ्यो भने त्यो भनेको के भयो कुल्यानको रूपमा किनकि छिटो त्यसले अब्जर्भ गरिदिन्छ हिटलाई होइन हिटलाई छिटो अब्जर्भ गरिदियो भने के भयो छिटो कुल भयो नि त त्यही भएर कुल्यानको रूपमा पनि युज गर्न सक्यो है द टेम्परेचर चेन्ज इज ग्रेजुअल देन सडन एज हिट हाई स्पेसिफिक क्यापासिटी वाटर हेल्प रेगुलर द रेट एट विच एयर चेन्जेस टेम्परेचर होइन यो तपाईँको ओसेनतिर यो बढी यो हाम्रो टेम्परेचर चेन्जहरू झट्टै यो गर्मी हुँदाखेरि अथवा जाडो हुँदाखेरि दुईटाको बिचमा हामीलाई त्यो एकैचोटि एकै दिनमा जाडो एकै दिनमा गर्मी त हुँदैन नि त बिस्तारै हुन्छ नि होइन हो यो हाई स्पेसिफिक क्यापासिटी भएको कारणले गर्दा क्या वाटरको जस्तो गरी यो ओसेन एरियातिर अथवा सी एरियातिर होइन हाम्रो त्यहाँदेखि सुरु हुन्छ एटमोस्फियर चेन्ज हुने साइकल अनि त्यतातिर के गर्छ त्यसले स्पेसिफिक हिट क्यापासिटी वाटरमा त्यतातिर समुद्रतिर पानी एकदम बेसी हुन्छ अनि त्यो पानीले के गर्छ टेम्परेचरबाट बिस्तारै बिस्तारै होइन हाई रेटमा होइन उसले के गर्छ सराउन्डिङबाट टेम्परेचरहरू तान्दै जान्छ र के हुन्छ त्यो बिस्तारै ग्रेजुअल भनेको बिस्तारै हुन्छ भन्नु खोजेको क्या अनि त्यसले त्यो इफेक्ट हाम्रो बिस्तारै हामीतिर आइपुग्छ है अब द रिलेसन बिट्विन स्पेसिफिक हिट क्यापासिटी एन्ड इन्क्रिजिङ टेम्परेचर अब यो स्पेसिफिक हिट क्यापासिटी र इन्क्रिजिङ टेम्परेचरको बिचमा अथवा टेम्परेचरको बिचमा के रिलेसन रहेछ त भन्दाखेरि स्पेसिफिक हिट क्यापासिटी अफ सब्सटेन्स इज इन्भर्सली प्रोपोर्सनल टु द टेम्परेचर भन्न खोजेको कि इन्भर्सली भन्ने बित्तिकै 1/, हामी लेख्ने बानी छ होइन यही लेख्छौँ एउटा बढ्यो भने अर्को घट्नु भने त इन्भर्सली भनेको होइन डाइरेक्टली भनेको एउटा बढ्यो भने अर्को बढ्नु भने जस्तो इन्भर्सली भनेको एउटा बढेपछि अर्को घट्नु भने होइन भनेको के भयो टेम्परेचर यदि बढी छ भने स्पेसिफिक क्यापासिटी कम हुन्छ भन्नु खोज्यो नि त यो इक्वेसनलाई अब अर्को इम्पोर्टेन्ट टपिक है हिट इक्वेसन यो हामी न्युमेरिकल सल्भ गर्दाखेरि यही इक्वेसनहरू बेसी युज गर्ने गर्छौँ है द क्वान्टिटी अफ हिट लस्ट अर गेन बाई द अब्जेक्ट इज इक्वल टु द प्रोडक्ट अफ इट्स मास स्पेसिफिक हिट क्यापासिटी एन्ड चेन्ज इन टेम्परेचर यसलाई के भन्छ हामीले हिट इक्वेसन भनिन्छ है यो क्यूलाई हामी हिट हो यो हाम्रो हिट पायो अथवा गुम्यो होइन हिट लस्ट अर गेन्ड क्वान्टिटी अफ हिट लस्ट अर गेन्ड इज डिरेक्टली प्रोपोर्सनल टु केमा हुँदैछ होइन मास टाइम्स स्पेसिफिक हिट क्यापासिटी त्यो अब्जेक्टको मास त्यसै अब्जेक्टको स्पेसिफिक हिट क्यापासिटी र त्यसको चेन्ज इन टेम्परेचर अफ द अब्जेक्ट हामी क्यू बराबर एमएस डिटी पनि भन्छौँ होइन यो बहुत इम्पोर्टेन्ट क्वेसन भयो हिट इक्वेसन भनेपछि वाट इज हिट इक्वेसन भन्यो भने हामीले एक्जाममा के लेख्नु पऱ्यो द क्वान्टिटी अफ हिट लस्ट अर गेन बाई द अब्जेक्ट इज इक्वल टु द प्रोडक्ट अफ इट्स मास होइन प्रोडक्ट अफ इट्स मास त्यसको मासको प्रोडक्ट इन्टु होइन प्रोडक्ट भन्यो भने इन्टु आइहाल्यो होइन स्पेसिफिक हिट क्यापासिटी होइन इन्टु चेन्ज इन टेम्परेचर है हिट इक्वेसन यो भयो हिट इक्वेसन हामीले एकछिनमा भेरिफाई पनि गर्छौँ ल यो एकछिनमा है अब हामीले हिट लस्ट अर गेन बाई एन अब्जेक्ट केले मेजर गर्छौँ उता टेम्परेचरलाई थर्मोमिटरले गरेको छ यतातिर क्यालोरिमिटर भन्ने एउटा यन्त्र हुन्छ होइन इन्स्ट्रुमेन्ट हुन्छ त्यसले हामीले हिट मेजर गर्छ है कति लस्ट गर्यो कति गेन गर्यो अब्जेक्टले भनेर क्यालोरिमेट्री भनेको के हो
द मेजरमेन्ट अफ हिट लस्ट अर गेन बाई एन अब्जेक्ट नै के भयो त्यसको क्यालोरिमेट्री भयो है। प्रिन्सिपल अफ क्यालोरिमेट्री, प्रिन्सिपल अफ थर्मोमिटर भने जस्तै हामीले प्रिन्सिपल अफ क्यालोरिमेट्री के रहेछ, द हिट लस ड्यू टु, यो बढी इम्पोर्टेन्ट छ यो, द हिट लस ड्यू टु रेडिएसन बिन नेग्लेक्टेड होइन। नेग्लेक्ट हामी केमा, नेग्लेक्ट भनेको हामीले मानेनौँ, यसलाई कन्सिडर गरेन भन्नु खोज्यो, यसलाई हामी बिर्सिदिउँ क्या होइन। रेडिएसनले गर्दाखेरि हिट लस हुन्छ नि त केही न केही, हो कि नि। जस्तो तपाईँले तातो पानी छ भने त्यो पुरा भाप भनेको रेडिएसन हो, एउटा हिट रेडिएसन हो होइन। त्यो भापलाई हामीले नेग्लेक्ट गऱ्यौँ भन्नु खोज्यो क्या। त्यसले गर्दा हिट त गयो नि सराउन्डिङमा, त्यसलाई हामी नेग्लेक्ट गऱ्यौँ, त्यसलाई बिर्सिदिउँ भनेपछि के भयो, द क्वान्टिटी अफ हिट इनर्जी लस्ट बाई वान अब्जेक्ट इज इक्वल टु द क्वान्टिटी अफ हिट इनर्जी गेन्ड बाई अदर अब्जेक्ट, हो कि नै। अघि मैले भनिसकेँ हिटलाई न त क्रिएट गर्न सकिन्छ न त डिस्ट्रोय गर्न सकिन्छ। इनर्जीलाई न त क्रिएट गर्न सकिन्छ न डिस्ट्रोय गर्न सकिन्छ, तर एउटा फर्मदेखि अर्को फर्ममा ट्रान्सफर मात्रै हुने हो हिट इनर्जी। त्यसै गरी हिट इनर्जी भनेको एउटाले लस गर्यो भने अर्कोले के गर्नु पऱ्यो, अटोमेटिकली त्यसले गेन गर्नु पऱ्यो नि त होइन। त्यही भएर द क्वान्टिटी अफ हिट इनर्जी लस्ट बाई वान अब्जेक्ट, एउटाले लस गरिरहेछ, इज इक्वल टु त्यति नै बराबरको होइन। त्यति नै बराबर हुन्छ, त्योभन्दा बेसी बाहिरबाट त आकाशबाट खसेर आउने होइन। एउटाले जति लस गर्छ अर्कोले त्यति गेन गर्छ। जस्तो मैले दुईवटा मान्छे छन्, यसरी बुझ्नु, दुईवटा मान्छे छन्, मैले तपाईँलाई 10 रुपियाँ दिएँ भने तपाईँले पाउने पनि 10 रुपियाँ त हो नि होइन, ग्यारेर त पाउनु नि त, हो कि नै। मैले जति दिएँ तपाईँले त्यति पाउने त हो नि, त्यस्तै कुरा त हो नि होइन। हामीले क्वेसनमा कस्तो लेख्न सक्यौँ, द्याट इज द क्वान्टिटी अफ हिट इनर्जी लस्ट बाई वान अब्जेक्ट इज इक्वल टु द क्वान्टिटी अफ हिट इनर्जी गेन्ड बाई अदर अब्जेक्ट है। यो क्यालोरिमेट्री, प्रिन्सिपल क्यालोरिमेट्री यो इम्पोर्टेन्ट छ है। यो हामी यसो न्युमेरिकल पनि गर्छौँ है, हिट इक्वेसन याद गर्नुहोस् यो। अब भेरिफिकेसन मेथड अफ हिट इक्वेसन क्यू बराबर एमएसडिटी है, यो हामीले अघि नै पढिहाल्यौँ, कसरी भेरिफाई गर्छौँ हामीहरू है यसलाई। लेट अस सपोज द टेम्परेचर अफ अ बडी अफ मास एम होइन, एउटा एम मास गरेको बडी छ होइन, जसको टेम्परेचर कहाँदेखि राइज भयो, T1 देखि T2 पुग्यो होइन। सुरुमा T1 थियो, पछि T2 पुग्यो होइन। त्यसलाई हामीले कति हिट दिँदाखेरि, क्यू अमाउन्ट अफ हिट दिँदाखेरि होइन, क्यू अमाउन्ट अफ हिट दिँदाखेरि के भयो, त्यसको टेम्परेचर T1 देखि T2 पुग्यो, जसको बडी मास एम छ है। अनि हामीले मास अफ बडी एम माने, मैले इनिसियल टेम्परेचर यसको T1 रहेछ, सुरुमा T1 थियो इनिसियल, फाइनल के भयो T2 भयो। चेन्ज इन टेम्परेचर को भयो, डिटीले हामीले डिफाइन गर्छौँ, हामी डिटी भन्दै थियौँ नि। चेन्ज इन टेम्परेचर भनेको डिटी भनेको के रहेछ, T2 माइनस T1 भयो, फाइनल माइनस इनिसियल, T2 माइनस T1। त्यसको अमाउन्ट अफ हिट सबैलाई कति भएको, क्यू हो होइन। त्यही भएर हामी यो फर्मुला सुरुमै हामीले पढिहाल्यौँ, तर यसलाई यो यसरी आएको हो क्या यो फर्मुला है। द क्वान्टिटी अफ हिट इनर्जी गेन्ड अर लस्ट बाई अ बडी, गेन अर लस्ट बाई अ बडी इज डाइरेक्टली प्रोपोर्सनल टु द मास अफ द बडी, द्याट इज हामीले कसरी लेख्न सक्यौँ, क्यू इज डाइरेक्टली प्रोपोर्सनल टु एम लेख्यौँ सुरुमा, एउटा इक्वेसन 1 बनायौँ। त्यसै गरी द क्वान्टिटी अफ हिट इनर्जी गेन्ड अर लस्ट बाई अ बडी होइन इज डाइरेक्टली प्रोपोर्सनल टु द चेन्ज इन टेम्परेचर अफ द बडी होइन। चेन्ज इन टेम्परेचर भनेको डिटी भयो, त्यससित पनि डाइरेक्टली प्रोपोर्सनल भयो अनि दुइटैसँग डाइरेक्टली प्रोपोर्सनल भयो भनेपछि हामीले दुइटालाई कम्बाइन गरेर के भयो, क्यू इज डाइरेक्टली प्रोपोर्सनल टु एम टाइम डिटी लेख्न पायौँ। अब हामीलाई थाहा छ एउटा डाइरेक्टली प्रोपोर्सनल साइनलाई इक्वल टुमा चेन्ज गर्नुपर्छ, एउटा कन्सट्यान्ट हामीले इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ। त्यो कन्सट्यान्ट हामीले के भयो, स्पेसिफिक हिट क्यापासिटी भयो, त्यो अब्जेक्टको त्यही अब्जेक्टको होइन, त्यो चाहिँ कन्सट्यान्ट हुन्छ नि त, हो कि होइन। जस्तो वाटरको 42 चाहिँ हुन्छ अहिले पनि होइन, आइसको कति हुने भयो, डिभाइड बाई 2 गरिदिने भनेको थियो मैले, 21 हुने भयो। भनेपछि हामीले फाइनल हाम्रो फर्मुला के भयो, त्यही यसरी भएको, क्यू बराबर एमएसडिटी है। यो हामीले भेरिफाई गर्न सोध्यो भने, भेरिफाई क्यू बराबर एमएसडिटी भने हामीले यसरी लेख्नुपर्ने हुन्छ है। यसलाई मजाले प्र्याक्टिस गर्नु होला आफूले नहेरेर है कपीमा। अब इम्पोर्टेन्ट फर्मुलाहरू के भयो यसका, क्यू बराबर एमएसडिटी भइहाल्यो। हामीले क्यू भनेको अमाउन्ट अफ हिट गिभन भयो अथवा हिट लस्ट पनि भयो। मास भनेको एम भनेको मास अफ अब्जेक्ट, एस भनेको स्पेसिफिक हिट क्यापासिटी अफ त्यही अब्जेक्टको होइन, डिटी भनेको चेन्ज इन टेम्परेचर त्यही अब्जेक्ट होइन। र अर्को भनेको प्रिन्सिपल अफ क्यालोरिमेट्री हामीले पढ्यौँ भर्खरै। प्रिन्सिपल क्यालोरिमेट्रीमा के भन्छ, हिट लस्ट बाई वान अब्जेक्ट इज इक्वल टु हिट गेन बाई अदर अब्जेक्ट होइन। एउटाले दिन्छ अर्कोले लिन्छ भने जस्तोको, भनेपछि यसले यति दियो भने एमएस T1 दियो भने अर्कोले एमएस होइन, यहाँ DT1 लेख्नु पर्ने, यहाँ DT2 लेख्नु पर्ने होइन। DT2 यो टी मात्र होइन, यो DT1 हो है, यो DT2 है। यो DT1 भनेको चेन्ज इन टेम्परेचर इन पहिलो बडीको लागि होइन, DT2 भनेको चेन्ज इन टेम्परेचर इन दोस्रो बडीको लागि, जसलाई हामी यदि फाइनल टेम्परेचर यो एक्जाम्पल यो अहिले न्युमेरिकल गरौँ न, अहिले यति बुझ्नु न, M1 S1 DT1 इज इक्वल टु M2 S2 DT2 होइन। किनकि एउटा हिट लस्ट बाई वान अब्जेक्ट हिटको फर्मुला यो भयो MSDT हो, MSDT भयो यतापट्टि पनि होइन। एउटा क्वेसन है,
यहाँ के भनेको छ व्हाट इज द हिट रिक्वायर्ड टु इन्क्रिज द टेम्परेचर अफ 500 ग्राम वाटर एट 5 डिग्री सेल्सियस टु 30 डिग्री सेल्सियस हैन 5 डिग्री सेल्सियसमा भएको वाटर छ त्यसलाई 30 डिग्री सेल्सियसमा हैन 30 डिग्री सेल्सियसमा लग्दाखेरि कति हिट चाहिन्छ त हैन त्यसको हाम्रो मास 500 ग्राम छ हामीले अब गिवन यसरी लेख्नु पर्यो मास अफ वाटर m भनेको 500 ग्राम त्यो भनेको 0.5 केजी को ग्रामलाई केजीमा चेन्ज गर्दाखेरि डिभाइड बाइ 1000 गर्छौं 500 डिभाइड बाइ 1000 भनेको 0.5 भइहाल्यो केजीमा चेन्ज भइहाल्यो हैन इनिशियल टेम्परेचर T1 5 डिग्री सेल्सियस छ फाइनल टेम्परेचर अफ वाटर कति छ T2 भनेको 30 डिग्रीमा पुगेको छ हैन 5 डिग्री देखि 30 डिग्रीमा पुर्याउनु पर्ने छ हामीले अनि स्पेसिफिक हिट क्यापेसिटी वाटर हैन दिएको छैन अब हामीले याद गर्नै पर्छ यो हैन याद गर्नु होला 4200 जुल पर केजी डिग्री सेन्टिग्रेड हैन अब चेन्ज इन टेम्परेचर dt भनेको कति भयो T2 - T1 गर्नु पर्यो फाइनल माइनस इनिशियल गर्नु पर्यो 30 - 5 गरे भने 25 भइहाल्यो अब हामीलाई वी नो के थाहा छ हिट इक्वेसन भनेको q बराबर m * s * dt हो नि त हैन m भनेको 0.5 भइहाल्यो इन्टु s भनेको स्पेसिफिक हिट क्यापेसिटी 4200 छ इन्टु 4200 भइहाल्यो हैन इन्टु dt भनेको चेन्ज इन टेम्परेचर भनेको 25 डिग्री सेल्सियस छ इन्टु 25 यसलाई मल्टिप्लाई गर्दाखेरि यति आउँछ अझै मैले यसलाई ल अफ इन्डिसेस लगाएर यस्तो लेख्न सके हैन 5.25 * 10⁴ जुल भनेपछि क्वेशनले मागेको के रहेछ यति हिट एनर्जी बराबरको जुल हामीले दियौं भने हैन यति जुलको हिट एनर्जी दियौं भने 500 ग्राम वाटर 5 डिग्री सेल्सियस देखि 30 डिग्री सेल्सियसमा पुग्दो रहेछ भनेर बुझियो के है न्युमेरिकलबाट अर्को न्युमेरिकल हेरौँ है if 4 kg mass iron initial at 10 degree Celsius temperature is given 37.6 kilojoule energy है क्वेशन बिस्तारै पढ्नु त if 4 kg mass iron 4 kg को एउटा आइरन को एउटा वेट छ मास छ हैन जो चाहिँ इनिशियली 10 डिग्री सेल्सियसमा छ र त्यसलाई हामीले कति दियौं 37.6 किलोजुल एनर्जी दियौं भने त्यसको फाइनल टेम्परेचर के होला अनि स्पेसिफिक हिट क्यापेसिटी आइरन हामीले दिएको छ 460 जुल पर केजी डिग्री सेन्टिग्रेड है हामीले गिवन लेखौँ सुरुमा मास अफ आइरन m 4 केजी भइहाल्यो हिट गिवन q बराबर कति दिएको छ 37.6 किलो जुल यसलाई हामीले जुलमा चेन्ज गर्नु पर्ने किलो जुलमा छ भने इन्टु 1000 जुल गर्नु पर्यो है इन्टु 1000 मल्टिप्लाई गर्दाखेरि कति भयो 37600 जुल भयो 37600 जुल भयो हैन स्पेसिफिक हिट क्यापेसिटी अफ आइरन 460 छँदैछ इनिशियल टेम्परेचर अफ आइरन T1 कति छ 10 डिग्री सेल्सियस छ हैन फाइनल टेम्परेचर सोध्या त भने हामीलाई हैन T2 भनेको वाट हैन फाइनल टेम्परेचर कति भयो अब वी नो हिट इक्वेसन भनेको q बराबर msdt भइहाल्यो अनि q लाई हामीले हिट यहाँ गिवन दिएको छ अहिले त्यही भएर q कति भयो 37600 हो मास 4 kg छ 4 भइहाल्यो स्पेसिफिक क्यापेसिटी 460 छ 460 भइहाल्यो इन्टु T2 dt भनेको त T2 - T1 T2 हामीलाई निकाल्नु छ T2 हामीलाई निकाल्नु छ माइनस T1 भनेको 10 भयो हैन 10 राख्यो T2 माइनस 10 राख्यो अब यसलाई यताबाट ल्याएर मल्टिप्लाई गर्नु छ क्याल्कुलेटरमा भनेपछि यो यति भयो 20.43 भयो अब यसलाई 10 लाई उता लगाउनु छ भने 30.43 डिग्री सेल्सियस भनेपछि फाइनल टेम्परेचर अफ आइरन कति हुँदो रहेछ 30.43 डिग्री सेन्टिग्रेड हुँदो रहेछ है सेन्टिग्रेड अर सेल्सियस जे भने नि एउटै हो अब अर्को क्वेशन हेरौँ त इफ 1.6 into 10 to the power 5 joule heat energy is required to raise the temperature of 10 kg sand and balua from 14 degree Celsius to 34 degree Celsius. बिस्तारै पढ्नु त क्वेशन के भन्नु खोज्यो यदि 1.6 into 10 to the power 5 joule heat energy हैन चाहिदो रहेछ के गर्नको लागि 10 किलो बालुवालाई 14 डिग्री सेल्सियस देखि 34 डिग्री सेल्सियसमा पुर्याउनको लागि भने What is the specific heat capacity of the sand? है तपाईलाई क्वेशन जस्तै नि सोध्न सक्छ के क्वेशन हैन अघि कहिले हिटमा त सोध्यो कहिले चेन्ज इन टेम्परेचरको फाइनल टेम्परेचर सोध्यो कहिले इनिशियल टेम्परेचर सोध्दैला हो कि नै अब कहिले अब स्पेसिफिक हिट क्यापेसिटी सोध्यो यहाँ भनेपछि तपाईले जे पनि सोध्न सक्छ हाम्रो फर्मुला अन्तिममा कुरा फर्मुला यही हो q बराबर msdt त्यसले हामीले गिवन लेख्यौं मास अफ स्यान्ड m 10 kg भइहाल्यो इनिशियल टेम्परेचर 14 डिग्री सेल्सियसमा छ यसलाई कहाँ पुगेको छ 34 डिग्री सेल्सियसमा पुगेको छ त्यसैले फाइनल टेम्परेचर T2 34 डिग्री सेल्सियस भइहाल्यो हिट एनर्जी रिक्वायर्ड भनेको कति भयो 1.6 into 10 to the power 5 जुल हामीले हिट एनर्जी चाहिदो रहेछ भन्ने बुझ्नु पर्यो हैन यति केजीको बालुवालाई 10 केजीको बालुवालाई 14 डिग्री देखि 34 डिग्री पुर्याउनको लागि यति हिट चाहिदो रहेछ भन्नु खोज्या त अनि क्वेशनले हैन अनि यसको स्पेसिफिक हिट क्यापेसिटी कति रहेछ भन्ने क्वेशनले सोध्यो हामीले चेन्ज इन टेम्परेचर dt भनेको T2 - T1 भनेको 34 डिग्री सेल्सियस - 14 डिग्री सेल्सियस भइहाल्यो हैन त्यो भनेकै 20 डिग्री सेल्सियस भयो
त्यही भएर हामीले वी नो हिट इक्वेसन भनेको के छ क्यू बराबर एमएस डिटी छ हैन हामीले एसलाई यहाँ लिएर राख्यौँ भने क्यू डिभाइड बाई एम इन्टु डिटी लेख्न पायो होइन इन्टु है डट भनेको इन्टु है अब हामीलाई यो गिभन एक ठाउँमा लागेको हो क्या हामीले त्यही भएर यो क्यू हामीलाई दिएको छ डिभाइड बाई एम पनि दिएको छ 10 डिटी पनि हामीले चेन्ज टेम्परेचर भनेको टी2 माइनस टी1 गरेर 22 माइनस 14 गरेर 20 निकाल्यौँ यो 20 यहाँ लेख्यौँ है क्यालकुलेटरमा यो हान्नु भने तपाईँ कति आउँछ 800 आउँछ अब युनिटमा ख्याल गर्नुपर्छ है युनिटमा एकदम ख्याल गर्नु होला है स्पेसिफिक हिट क्यापेसिटीको युनिट के हो सबै यहाँ यदि यो ग्राममा छ भने यसलाई केजीमा चेन्ज गर्नु पर्थ्यो यस्ता यस्ता किलो जुल छ भने जुलमा चेन्ज गर्नु पर्यो है त्यही भएर जुल पर केजी डिग्री सेन्टिग्रेड है यो जुन युनिटमा छ नि यतातिर त्यही युनिटमा यहाँ पनि त्यही युनिटमा हुन्छ त्यही भएर हामीले स्पेसिफिक हिट क्यापेसिटी युनिट के हो जुल पर केजी डिग्री सेन्टिग्रेड हो त्यही लेख्यौँ है हामीले यो भनेको यो भनेको के भनेर बुझ्यो स्यान्ड द स्पेसिफिक क्यापेसिटी अफ स्यान्ड 800 जुल पर केजी डिग्री सेन्टिग्रेड भनेर के बुझ्नु पऱ्यो हामीले 1 केजी स्यान्डलाई हैन 1 डिग्रीमा राइज गर्नको लागि 800 जुल इनर्जी चाहिन्छ रहेछ कि हैन यो भनेको यही हो है 8 डिग्री स्यान्डलाई 1 केजी स्यान्डलाई 1 डिग्री सेल्सियसले माथि बढाउँदाखेरि 800 जुल इनर्जी हिट इनर्जी चाहिँदो रहेछ हैन त्यही भएर यहाँ 10 केजी स्यान्डलाई 14 देखि 34 बनाउनको लागि यति धेरै चाहिएको हो यो 800 भन्दा त धेरै छ यहाँ 1.6 × 10⁵ भने चाहिँ यसलाई चेन्ज गर्दा कति हुन्छ 16 चावडा 0 हुन्छ 16 चावडा 0 भनेको 16 1 1 2 3 4 16 1 2 3 4 1,60,000 जुल हैन 1,60,000 जुल चाहिँदो रहेछ 10 केजीमा को कुरालाई यहाँ 14 देखि 34 मा पुर्याउनको लागि यो भनेको हाम्रो युनिटमा कुरा भयो 1 केजीलाई 1 डिग्री सेन्टिग्रेडलाई उठाउनको लागि 800 जुल चाहियो भन्नु खोज्या हो हैन ल कुरो बुझ्नु पर्यो है राम्रोसँग है फिजिक्स इज अल अबाउट हैन अन्डरस्ट्यान्डिङ है फिजिक्स इज अल अबाउट अन्डरस्ट्यान्डिङ बुझ्नु पर्यो सजिलो हुन्छ जे पनि है अब यस्तो टाइपको न्युमेरिकल पनि एक्जाममा सोधिरहेको हुन्छ है यो भनेको हाम्रो प्रिन्सिपल अफ क्यालोरिमेट्रीसँग बेस्ट भएको एक्जाम क्वेसन भने एन आइरन बल अफ मास 5 केजी एट 100 डिग्री सेल्सियस इज डिप्ड इन वाटर अफ मास 10 केजी एट 20 डिग्री सेल्सियस फाइन्ड द फाइनल टेम्परेचर अफ द वाटर अथवा फाइन्ड द फाइनल टेम्परेचर त मिक्सर भन्ने पनि कुरा एउटै हो किनकि त्यो मिक्सै भएको छ होइन वाटर र आइरन बल हेर्नु त आइरन बल तातो तातो छ 100 डिग्री सेल्सियसमा तातो भएको आइरन बल छ 5 केजीको छ त्यसलाई हामीले वाटरमा राख्दियौँ 10 केजीको वाटरमा राख्दियौँ जसको चाहिँ टेम्परेचर 20 डिग्री सेल्सियस छ अब यहाँ टेम्परेचरले के देखायो यहाँ डाइरेक्सन अफ फ्लो अफ हिट कहाँ हुनेवाला छ भने देखायो टेम्परेचर बढ्दै कममा हुन्छ हिट फ्लोज फ्रम हट बडी टु कोल्ड बडी होइन हट बडी यहाँ आइरन बल हो कोल्ड बडी भनेको वाटर भयो किनकि यसको टेम्परेचर कम छ भनेपछि अब पानी तातिनेवाला छ होइन त्यही भएर फाइनल टेम्परेचर वाटर कति हुन्छ सोध्यो भनेपछि यो 20 डिग्री भनेर त माथि नै हुन्छ टेम्परेचर होइन वाटरको त्यही भएर हामीले यहाँ सुरुमा गिभन लेखौँ अब यहाँ स्पेसिफिक हिट क्यापेसिटी अफ आइरन र वाटर दिएको छ 470 जुल पर केजी डिग्री सेन्टिग्रेड एन्ड 4200 जुल पर केजी डिग्री सेन्टिग्रेड यो वाटरको भइहाल्यो 4200 यो आइरनको भयो होइन 170 गिभन लेखौँ सुरुमा मास अफ आइरन बल M1 भनेको 5 केजी भइहाल्यो टेम्परेचर अफ आइरन बल T1 होइन टेम्परेचर आइरन बल T1 कति छ 100 डिग्री सेल्सियस छ स्पेसिफिक हिट क्यापेसिटी अफ आइरन S1 कति छ 170 छ गिभन भइहाल्यो क्वेसनबाट जस्ता सार्यौँ आइरन क्वेसनबाट जस्ता छ त्यो सारेको यो पास अफ वाटर M2 10 केजी टेम्परेचर अफ वाटर T2 20 डिग्री सेल्सियस होइन स्पेसिफिक क्यापेसिटी अफ वाटर S2 भने मैले त्यसलाई 42 जुल पर केजी डिग्री सेन्टिग्रेड होइन अब फाइनल टेम्परेचर अफ वाटर जसमा T भनेर नाम दिए वाट होइन अब एकोर्डिङ टु द प्रिन्सिपल अफ क्यालोरिमिटर अनुसार हाम्रो के हुन्छ हिट लस्ट बाई आइरन बल होइन यहाँ हिट केले लस गर्नेवाला छ आइरन बलले लस गर्नेवाला छ एउटाले सिधै हिट लस इजिकल टु हिट गेन हो खासमा होइन त्यही भएर हामीले अझ मजाले बुझ्दाखेरि हिट लस्ट बाई आइरन बल इजिकल टु हिट गेन बाई वाटर होइन यो केसमा यो क्वेसनको केसमा अब हिटको इक्वेसन के हामीलाई थाहा छ MSDT नै हो यता पनि हामी MSDT नै लेख्या हो अब आइरनको केसमा हामीले M1 होइन किनकि हामीले मास अफ आइरन वाला M1 भनेको छौँ स्पेसिफिक क्यापेसिटी अफ आइरनलाई S1 भनेको छौँ DTलाई सुरुमा हामीले फाइनल टेम्परेचर वाटर T छ अनि मिक्सरको टेम्परेचर जस्तो भयो नि त होइन अब यो पक्कै पनि 100 डिग्रीभन्दा तल घट्छ नि त अब होइन त्यही भएर सुरुमा हामीले T1 राख्ने कारण त्यो हो T1 माइनस T है 100 माइनस अब तल आउँछ नि त्यो T त केहीमा घट्छ नि त अब त यसको टेम्परेचर त्यही भएर सुरुमा त माइनसमा हुन्छ त्यही भएर सुरुमा चाहिँ 100 माइनस T1 माइनस T लेख्यौँ त्यसै गरी यहाँ M2 S2 T माइनस T2 किनकि अब यसको टेम्परेचर 20 छ भनेपछि यो बढ्छ टेम्परेचर भनेपछि यसको यो T ठुलो हुनेवाला छ यो T ठुलो हुने कुरालाई हामी अगाडि लेखौँ होइन T माइनस 20 होइन
अब यो दुईटा इक्वेसनलाई हामीले हेर्यौँ भने यसलाई मल्टिप्लाई गर्दा यति भयो, यसलाई मल्टिप्लाई गरे यति भयो, यता मल्टिप्लाई गरे यति भयो 42,000, यसलाई मल्टिप्लाई गरे यति भयो। क्यालकुलेटर हान्नु होला, मजा क्यालकुलेटर चलाउन सिक्नु है, मजाले हान्नु है, नआत्तेर एन्सर मिलेर के अर्थ होइन। त्यही भएर मोर प्र्याक्टिस गर्नु पऱ्यो, धेरैभन्दा धेरै प्र्याक्टिस गर्नु पऱ्यो। क्यालकुलेटर एन्सरै निकालेर छोड्नु पऱ्यो फाइनल, त्यतिकै छोड्नु भएन है। फाइनल एन्सर 24.23 डिग्री सेल्सियस आयो। फाइनल टेम्परेचर वाटर कति हुन्छ 24.23 डिग्री सेल्सियस भनेको 20 डिग्रीको टेम्परेचर अफ वाटर कतिमा बढेर गएछ होइन, यहाँबाट हिट पाएर 100 डिग्री सेल्सियस आइरनबाट 24 डिग्रीमा गएछ है। ल यो क्वेसन अलिक इम्पोर्टेन्ट छ है। अब अर्को एउटा क्वेसन हेरौँ, अन्तिम क्वेसन होला सायद यो। बोर लाग्यो त छैन होला नि है, प्र्याक्टिस गर्नु होला है, के गर्ने अब। Calculate the final temperature of the mixture when 200 ml of water at 95 degrees Celsius is mixed with 300 ml of milk at 15 degrees Celsius. The specific heat capacity of milk is nearly equal to that of water. है क्वेसन बिस्तारै पढ्नु त। Calculate the final temperature of the mixture हैन when 200 ml of water लाई जो चाहिँ 95 डिग्री सेल्सियसमा छ is mixed with 300 ml of milk at 15 डिग्री सेल्सियस हैन। अब यहाँ तपाईँ हटर बडी कुन पहिचान्नुभयो, चिन्नुभयो, हटर के रहेछ, वाटर रहेछ नि त हैन। 95 डिग्री सेल्सियसको वाटरलाई जो चाहिँ 200 ml को छ, भोल्युम दिएको छ यहाँ, कतिमा 300 ml अफ मिल्कमा चेन्ज गर्यो, के अरे मिक्स गरिएको छ, जो चाहिँ 15 डिग्री सेल्सियसमा चिसो दुधलाई तातो पानी मिक्स गरिएको छ हैन। भनेपछि हटर बडी भनेको तातो पानी भइहाल्यो। सिम्पल छ क्वेसन, बुझ्नु पर्यो। अब स्पेसिफिक हिट क्यापेसिटी अफ मिल्क इज नियरली इक्वल टु द्याट वाटर हैन। मिल्क र वाटरको स्पेसिफिक हिट क्यापेसिटी त्यति भिन्न हुन्न क्या। त्यही भएर हामीले लगभग अलमोस्ट इक्वल मानेको छ क्वेसनले पनि, यो अलमोस्ट नेचुरल्ली पनि इक्वलै हुन्छ है। सोल्युसनमा हेर, गिभन भोल्युम अफ वाटर V1 भनेको 200 ml भइहाल्यो हैन। 200 ml भोल्युम अफ वाटर V1 भइहाल्यो। टेम्परेचर अफ वाटर T1 भनेको 95 डिग्री सेल्सियस भइहाल्यो हैन। अब मास अफ वाटर M1 भनेको 200 ग्राम। जस्तो हामीले सिम्पली बुझ्दाखेरि 1 ml अफ वाटर भनेको 1 ग्राम हुन्छ, यो याद गर्नु होला है। 1 ml अफ वाटर भनेको 1 ग्राम अफ वाटर हुन्छ। हामीले यो भोल्युम भन्दैयो हैन, लिटर मिटर मिलिलिटरलाई मिलिलिटर 1 मिलिलिटर अफ वाटर भनेको 1 ग्राम है। अब याद गर्नु, त्यो भएर 200 ml वाटर भनेको 200 ग्राम। त्यसै गरी भोल्युम अफ मिल्क V2 भनेको 300 ml, टेम्परेचर अफ मिल्क 15 मा छ। त्यही भएर मास अफ मिल्क कति हुन्छ 300 ml भनेको 300 ग्राम हुने भयो, किनकि 1 ml बराबर 1 ग्राम भनेपछि 300 ml बराबर 300 ग्राम हुनु पर्यो। त्यो टेम्परेचर अफ मिक्सचर T इज इक्वल टु वाट छ। अब मैले यहाँ यो ब्राकेटमा एक्स्ट्रा नलेजको रूपमा दिन खोजेँ। यो डेन्सिटी भनेको के हाम्रो मास अपन भोल्युममा तपाईँले पढ्नु भएको छ। डेन्सिटी भनेको मास अपन भोल्युम। डेन्सिटी अफ वाटर भनेको 998 kg पर मिटर क्युब हुन्छ क्या है। यो कन्ट्रोभरी हुन्छ, 998 kg पर मिटर क्युब हुन्छ यस्तै अराउन्डमा, अथवा 1000 भन्दा पनि केही फरक जान्न है। त्यही भएर M1 नै भइहाल्यो होइन। भोल्युम भनेको हामीले अलिकति कति दिएको छ 200 ml दिएको छ। 200 ml लाई हामीले लिटरमा चेन्ज गर्नु पऱ्यो भने के हुन्छ 200 डिभाइड बाई 1000 गर्नु पऱ्यो, किनकि 1 लिटरमा 1000 ml हुन्छ भनेपछि 200 ml मा कति हुनु पऱ्यो 200 डिभाइड बाई 1000 हुनु पऱ्यो हैन। इन्टु 10⁻³ मिटर क्युब भनेको यो भनेको के भयो 1 लिटरलाई हामीले यदि मिटर क्युबमा चेन्ज गर्नु पऱ्यो भने यो पनि 1000 ने डिभाइड गर्नुपर्ने हुन्छ क्या। डिभाइड गरेर त हो इन्टु 10⁻³ भनेको होइन। भनेको 1 लिटर बराबर 10⁵ मिटर क्युब हुँदो रहेछ। यसै गरी हामी तपाईँले हेर्नुभयो भने हैन 998 लाई M1 यताबाट यसलाई मल्टिप्लाई गरेर 200 ले हैन डिभाइड बाइ यो दुवै डिभाइडमा छ। यो खासमा 1000 डिभाइडमा भएपछि 0.199 kg आउँछ, यो भनेको 0.2 kg यसरी पनि आउँछ। अनि यो एक्स्ट्रा नलेज चाहिँ लेख्नु परेन, एक्जाममा यसरी लेख्दा पनि हुन्छ सिधै, जस्ट यो बुझ्नको लागि मात्र लेखिदिएको है। अब यदि S1 र S2 मैले स्पेसिफिक क्यापेसिटी मिल्क र वाटर मान्यो भने देन S1 इज इक्वल टु S2 भइहाल्यो हाम्रो एकर्डिङ टु क्वेसन। र हाम्रो एकर्डिङ टु प्रिन्सिपल अफ क्यालोरिमिटर के हुन्छ हिट लस्ट बाई वाटर इज इक्वल टु हिट गेन बाई मिल्क हुन्छ हैन। हिट लस्ट वाटर भनेको मिल्क बाई एउटाले लस गर्यो भने अर्कोले गेन गर्छ हैन। यहाँ चाहिँ अहिले वाटरले लस गरिरहेको छ भने केले गेन गरिरहेको छ, मिल्कले गेन गरिरहेको छ हैन। त्यही भएर हामीले हिट इक्वेसन लेख्दाखेरि M1 S1 dt1 M2 S2 dt2 लेख्न पायौँ हैन। त्यसै गरी हाम्रो अब M1 कति छ 0.2 kg छ हैन, 200 ग्राम छ भनेपछि यसलाई हामीले केजीमा चेन्ज गर्नुपर्ने 0.2 kg भइहाल्यो इन्टु S1 लेख्यौँ हैन। हामीले S1 मानेको छौँ। अब यसमा चाहिँ 90 सुरुमा आएको छ -t पछाडि आएको छ, किन भन्दाखेरि पक्कै पनि अब हिट लस वाटरले गर्छ भनेपछि 90 भन्दा तल जान्छ टेम्परेचर अनि त्यही भएर 90 माइनस तल गएको छ t हैन। त्यसै गरी उतापट्टि मिल्कको केसमा हेर्नुपर्ने भने 300 ग्राममा 0.3 kg भन्न पाइयो। त्यसै गरी S2 लेख्यौँ हामीले इन्टु t - 15 हैन,
किनकि यहाँ पक्कै पनि अब मिल्कले हिट गेन गर्नेवाला छ, त्यही भएर ठुलो हुनेवाला छ टी। टी -15 भयो होइन। यो इक्वेसनलाई अब सल्भ गर्नु पनि S1 र S2 हाम्रो बराबरको भएको कारणले गर्दा काट्न पाइयो। अब यसलाई सल्भ गर्नुभयो भनेपछि यसरी इक्वेसन बन्दै गयो र टी भनेको फाइनल्ली कति हुँदो रहेछ 45 डिग्री सेल्सियस होइन। भनेको हेन्स द फाइनल टेम्परेचर अफ द मिक्सर इज 45 डिग्री सेल्सियस भन्नु पऱ्यो है। मजाले प्रिपेयर गर्नु होला। यति सुनिदिएकोमा धन्यवाद।